हिजोको नोट नेपालीमै हो है साथीहरू। कस्तो मेसा, हिजोको नोट नेपालीमा सेन्ड गर्नु पर्यो। अङ्ग्रेजीमा होइन नेपालीमै हो, त्यो फन्ट चेन्ज भयो। हामी पिडिएफ बनाएर आज पठाइदिन्छौँ है सरहरू, राम्रो छ, हेर्न पाउनुहुन्छ ल। ल है त साथीहरू, अस्ति मैले चाहिँ नेपालका भन्ज्याङहरू भनेर सकाएको थिएँ है। यहाँ हेर्नुहोस् त, खै लेख्नुहोस् त, सकाएको थिएँ कि नै म आफै बिर्सिसकेँ। सकाएको थिएँ है, कमेन्टमा लेख्नुहोस्। ल भयो, ल ल ल अब भइसक्यो है। ल अब चाहिँ सुन्नु साथीहरू, एकदम ध्यान दिएर सुन्नु है। तपाईँहरूले चाहिँ एकदम सुन्नुपर्ने हुन्छ। ल हामी के गरौँ भनेपछि आज नेपालको माटोबाट सुरु गरौँ है। माटो गर्छौँ, त्यसपछि वनस्पति गर्छौँ, हावापानी गर्छौँ है, र यावत कुराहरू गरेर अनि लास्टमा केही ट्रिक सिकाएको छौँ है, ट्रिक गर्छौँ है। ल ल अब त्यसपछि काठमाडौँमा रहेका 4वटा सीमा पनि भन्ज्याङहरू पनि पढेका थियौँ। ल ठिक छ, नेपालको माटो गरेर चाहिँ पढौँ। यसबाट पनि क्वेसन सोध्न सक्ने चान्स बढी हुन्छ है। तपाईँको नेपालको भूगोलभित्र नै पर्छ है, छुट्टै क्याटेगोराइज गरेर माटो नछुट्याए पनि नेपालको भूगोलभित्रै पर्छ र यो सोधेको सोधै गर्छ। अब हामी आज सम्भवतः सकाइहाल्छौँ होला है। यो तपाईँलाई बिच बिचमा म डिस्टर्ब गर्छु होला, अप्ठ्यारो नमान्नु होला है। भनेको मतलब म यहाँ अलिकति रुगाखोकी नै छ, त्यसैले त्यो आवाज आउन सक्छ, अप्ठ्यारो नमान्नु होला। ल ठिक छ, अब हेर्नुहोस् है। नेपालको माटो भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भनेपछि माटो भनेको के हो भन्ने कुरा त्यो सोधेर अलिक काम पनि छैन है। त्यो चाहिन पनि चाहिँदैन, बुझ्ने हो भने पनि प्राकृतिक र जैविक तत्त्वहरूको सम्मिश्रण नै माटो हो भनेर भन्न सक्नुहुन्छ है। उता नासु खरदारमा भएको भए लेख्न पर्थ्यो है। प्राकृतिक तथा जैविक तत्त्वहरूको सम्मिश्रणबाट जुन तत्त्वहरूको समष्टि नै के हो, माटो हो। त्यो सोध्दैन, तपाईँले बुझ्नुपर्ने मात्रै छ है त, त्यो चाहिँ बुझ्नुपर्छ। र तपाईँले बुझ्नुपर्ने के हो भनेपछि चाहिँ तपाईँहरूको सोध्न सक्ने क्वेसन मात्रै मैले यहाँ जोड दिन्छु साथीहरू है। तपाईँले चाहिँ 1 सेन्टिमिटर है त, 1 सेन्टिमिटर है माटोको पत्र बन्न तपाईँले 100 देखि 400 वर्ष लाग्छ। हेर्नुहोस् त, 100 देखि 400 वर्ष चाहिँ के हुने रहेछ, लाग्ने रहेछ। 1 सेन्टिमिटर माटोको पत्र बन्न चाहिँ 100 देखि 400 वर्ष लाग्ने रहेछ। हेर्नुहोस् त है, 100 देखि 400 वर्ष चाहिँ 1 सेन्टिमिटर माटोको चाहिँ पत्र बन्न लाग्ने रहेछ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट है। यो माटोको पत्र चाहिँ हामी भन्छौँ नि, त्यो हामीले ल्याएर माटो गर्छौँ भन्छौँ नि, माटो आफै बन्ने पनि रहेछ भनेर चाहिँ बुझ्नुहोस् है। नेपालमा चाहिँ तपाईँले यही माटोमै चाहिँ बुझ्नुपर्ने हो भने अझ पहिला, त्योभन्दा पहिला चाहिँ माटोको गुणस्तर पिएचमा नापिन्छ साथीहरू, यो पनि जान्नुहोस् है। माटोको गुणस्तर चाहिँ नेपालमा माटो पढाउँदैछु तर यो पनि पढाउँदैछु, किन सोधिदिन सक्छ। गुणस्तर चाहिँ पिएचमा नापिन्छ। माटोको गुणस्तर क्यापिटल पिएच लेखिन्छ, पिएचमा चाहिँ नापिन्छ है त। माटोको गुणस्तर चाहिँ केमा नापिने रहेछ भनेर क्वेसन सोध्यो भने माटोको गुणस्तर चाहिँ पिएचमा नापिन्छ। अब तपाईँले चाहिँ अर्को जान्नुपर्ने चाहिँ पिएच भनेको पोटेन्सियल एन्ड हाइड्रोजन भनेर भनिन्छ। त्यो पुरा रूप तपाईँले त्यति जान्न पर्दैन, त्यही पनि थाहा पाइराख्ने हो भने पोटेन्सियल एन्ड हाइड्रोजन भन्छ है। अनि यो चाहिँ 4.5 एकदम इम्पोर्टेन्ट है, 4.5 पिएच लेखौँ है। पिएच स्केल भन्दा तल है, र 8.5 पिएच 8.5 पिएच है। पिएच भन्दा माथिको माटोको काम छैन भन्नुको मतलब चाहिँ त्यो भन्दा चाहिँ माथिको माटोको काम छैन भन्नुको अर्थ माथिको माटो मृत हुन्छ है। माटो मृत हुन्छ भनेको यसमा कुनै खेतीपाती हुँदैन साथीहरू। कति भन्दा भनेपछि 4.5 पिएच स्केल भन्दा कम तल अथवा कम, र 8.5 पिएच ठ्याक्कै उल्टो सम्झिने। हेर्नुहोस्, सम्झिनलाई पनि सजिलो छ। 4 दुना के हुन्छ, 8 हुन्छ। त्यसैले यहाँ एउटा इङ्ग्लिस एउटा नेपाली के लेखेको सम्झिने सजिलो हुन्छ भनेर देखाउनलाई तपाईँहरूलाई है। 4.5 पिएच स्केल भन्दा तल र 8.5 पिएच स्केल भन्दा माथिको माटो चाहिँ के हुन्छ, मृत हुन्छ, जसको कुनै काम हुँदैन। कति भन्दा माथिको अथवा तलको माटोलाई खेती उब्जनी हुँदैन भनेपछि पनि तपाईँले यो चाहिँ बुझ्नु पर्यो है त। यति कुरा पनि तपाईँले हुन त थाहा पनि पाइहाल्नुहुन्छ है, नथाहा पाए पनि तपाईँले यो कुरा चाहिँ के गर्नु पर्यो, जान्नु पर्यो है। यति भन्दा तलको माटोको चाहिँ मृत हुने रहेछ, माटोको चाहिँ काम नहुने रहेछ। त्यसो भए कति राम्रो माटो भनेपछि 6 देखि 8
पियाज सम्मको माटो के हुन्छ खेतीपातीका लागि उपयुक्त हुन्छ है त खेतीपातीका लागि के हुने रहेछ उपयुक्त हुने रहेछ कति भन्दा माटो उपयुक्त हुन्छ भन्ने हो भने तपाईहरुले चाहिँ बुझ्न पर्यो यति चाहिँ 6 देखि 8 पियाज सम्मको माटो चाहिँ खेतीपातीका लागि एकदमै चाहिँ उपयुक्त हुन्छ है माटोको प्राकृतिक अवस्थाबारे अथवा चाहिँ माटोको चाहिँ अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी भनिन्छ भन्न चाहिँ सम्झिनुस् म चाहिँ यहाँ लेखिन माटोको प्राकृतिक अवस्था वा माटोको PDLOGY है पेडोलोजी भनेको माटोको अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई चाहिँ जान्नु पर्यो अब 5 पियाजको भनेर भन्नुभयो 6 देखि 8 सम्म बीचमा छ त्यो राम्रै माटो गनिन्छ है 5 पियाजको लागि पनि अब पेडोलोजी भनेको चाहिँ माटोको प्राकृतिक अवस्थाको अध्ययन गर्ने शास्त्र है अथवा चाहिँ माटोको चाहिँ अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेर क्वेशन सोध्यो भने पेडोलोजी अथवा चाहिँ माटोको प्राकृतिक अवस्थाबारे अध्ययन गर्ने शास्त्रलाई पनि के भनिन्छ भनेर क्वेशन सोध्यो भने पेडोलोजी बुझ्नुभयो होला है पेडोलोजी यति त बुझ्नुहुन्छ है मलाई लाग्छ पेडोलोजी भनेको चाहिँ माटोको प्राकृतिक अवस्थाबारे अध्ययन गर्ने शास्त्र रहेछ पेडोलोजी भनेको यति पनि बुझ्नुहुन्छ है त पेडोलोजी भनेको अब हेर्नुस् त्यसो भए अर्को क्वेशन सोधेको सोधै गर्छ तपाईको चाहिँ मेडिसिन एन्थ्रोपोसोफिक भनेको के हो है MEDCIN मेडिसिन ANTHROPOSOPHIC है POSOPHIC मेडिसिन एन्थ्रोपोसोफिक भनेको के हो भनेर कहिलेकाहीँ क्वेशन सोधिन सक्छ यो भनेको चाहिँ माटोलाई कसरी जीवन्त राख्ने भनेर अध्ययन गर्ने शास्त्र हो है हेर्नुस् है यो चाहिँ एकदम ख्याल गर्नुपर्छ है साथीहरु माटोलाई यसरी कसैले पढाउँदैन म डिटेलमा जाँदैछु है माटोलाई कसरी जीवन्त राख्ने भनेर अध्ययन गर्ने शास्त्रलाई के भन्ने रहेछ अध्ययन गर्ने शास्त्रलाई तपाईहरुले के भन्ने रहेछ चाहिँ मेडिसिन एन्थ्रोपोसोफिक भनेर भन्ने रहेछ अथवा चाहिँ मेडिसिन एन्थ्रोपोसोफिक भनेको के हो भनेर भन्यो भने माटोलाई कसरी जीवन्त राख्ने भनेर चाहिँ अध्ययन गर्ने यो के हो शास्त्र हो है हेर्नुस् त 1 सेन्टिमिटर माटोको पत्र बन्न यति लाग्ने रहेछ माटोको गुणस्तर पियाजमा नापिने रहेछ है 4.5 पिएच स्केल भन्दा तल र 8.5 पिएच स्केल भन्दा माथिको माटोलाई के भन्ने रहेछ मृत हुन्छ 6 देखि 8 सम्मको लागि खेतीपातीका लागि उपयुक्त हुन्छ भने पेडोलोजी भनेको माटोको अध्ययन गर्ने माटोको प्राकृतिक अवस्थाबारे भनौँ न हजुर माटोको प्राकृतिक अवस्थाबारे अध्ययन गर्ने शास्त्र हो मेडिसिन एन्थ्रोपोसोफिक भनेको माटोलाई कसरी जीवन्त राख्ने भनेर चाहिँ अध्ययन गर्ने हुन्छ हेर्नुस् यति कुरा जान्नुपर्छ नेपालको माटो पढ्दै गर्दा अर्को जान्नु पर्यो नेपालमा माटो संरक्षणको प्रयास अथवा नेपालमा मैले अस्ति पनि कुरा गरेको थिएँ माटो संरक्षण कार्य चाहिँ 2002 बाट हुँदै आएको छ है 2002 बाट सुरु भयो भनौँ नेपालबाट माटो संरक्षणको कार्य कहिले भयो भनेपछि चाहिँ 2002 बाट नेपालमा के भएको माटो संरक्षणको कार्य चाहिँ सुरुवात भएको कहिलेबाट भयो भनेपछि क्वेशन सोध्यो भनेपछि 2002 बाट है त यति कुरा तपाईले वृक्षारोपण पनि 2002 र माटोको संरक्षण पनि 2002 भनेर मैले अस्ति पनि भनेको थिएँ तपाईहरुले आज पनि नेपालको इतिहासको कुरा पनि गरेको थिएँ यहाँ पनि मैले चाहिँ भनिहाले है बिर्कम सम्मत है नेपाली मिति यति कुरा चाहिँ जान्नु पर्यो माटोलाई 5 प्रकारले के भयो माटोलाई 5 प्रकारले विभाजन गरिन्छ साथीहरु माटोलाई 5 प्रकारले विभाजन गरिन्छ हेर्नुस् त मैले यहाँ तपाईलाई माटोलाई चाहिँ जनरली कसरी गरे भनेपछि अझ यसरी गरौँ है माटोलाई चाहिँ 5 3 4 5 प्रकारमा माटोलाई चाहिँ विभाजन गरिने रहेछ कहाँको माटो नेपालको माटो फेरि कहाँको माटो भनेपछि नेपालको माटोलाई चाहिँ है 5 प्रकारले विभाजन गरिन्छ तपाईले अब यसमा के थेगो जान्न पर्छ भनेपछि चाहिँ माटो होस् वन सम्पदा होस् हावापानी होस् है यो सम्पूर्ण चाहिँ 5 प्रकारले नै के गरेको छ विभाजन गरेको चाहिँ पाइन्छ नेपालको माटोलाई चाहिँ 5 प्रकारले विभाजन गरिन्छ तपाईले एउटा सूत्र सम्झिने है यो याद भएको साथीहरुलाई समस्या छैन याद नभएका साथीहरुले सूत्र सम्झिने हो है पात बाराही भनेर सूत्र सम्झिने ताल बाराही हैन कि पात बाराही भनेर सूत्र सम्झिने है त नेपालको माटोको सूत्र नै के सम्झिने भनेपछि पात बाराही भनेर सम्झिने के हो त पात बाराही भन्ने कुरा चाहिँ जान्नु पर्यो हेर्नुस् है एकमा पा भनेको चाहिँ पाङ्गो माटो पहिला माटोको चाहिँ प्रकृति मात्रै थाहा पाउनु नाम थाहा पाउने हो त्यसपछि अरु पढ्ने है मैले पढ्ने आइडिया भनेको छु नि पहिला चाहिँ तिथि सरी उता भने जस्तो लाग्यो ल तपाईहरुलाई नि भन्छु है मैले उता क्लासमा भनेको नि यता सम्झिन्छ ल 2 मा चाहिँ
बलौटे पहिला जहिले पनि पढ्दाखेरि नाम मात्रै पढ्ने, मिति पढ्दाखेरि पहिला चाहिँ 2002 हो भने 2002 मात्र पढ्ने, अनि मात्र पुरा मिति पढ्ने है। त्यसरी याद गर्न सजिलो हुन्छ के है। त्यसैले पा त भनेको छौँ है सरी, त भनेको चाहिँ तलैया माटो, तलैया माटो है त। अब हेर्नुहोस् 3 मा चाहिँ पात बाराही भनेर भनेको छौँ, तपाईँलाई थाहा छ है। एकछिन है त, पात बाराही भनेर भनेको छौँ। ल हेर्नुहोस् है, अब 3 मा हामीले के सम्झिनु पर्यो भनेपछि पात बाराही, पात ब भनेको चाहिँ ब बाराही, ब भनेको बलौटे पत्थरिलो माटो है, बलौटे पत्थरिलो माटो है त। त्यसपछि 4 मा छ तपाईँलाई पात बाराही, रा भनेको चाहिँ रातो फुर्सो माटो, रा भनेको चाहिँ के रहेछ, रातो फुर्सो माटो है त, फुर्सो माटो यी है त। त्यसपछि अर्को छ तपाईँले बुझ्नै पर्ने चाहिँ पात बाराही, रा हि भनेको चाहिँ हिमाली माटो, हि भनेको के रहेछ, हिमाली माटो गरेर चाहिँ हिमाली माटो गरेर चाहिँ माटोको प्रकारलाई कति भागले विभाजन गरिन्छ भनेपछि माटोको प्रकारलाई चाहिँ 5 भागले विभाजन गरिन्छ। के रहेछ, पात बाराही, कहाँको माटो, नेपालको माटो, पाङ्गो माटो, तलैया माटो, बलौटे पत्थरिलो माटो र रातो फुर्सो माटो गरेर चाहिँ यसरी चाहिँ तपाईँलाई के गरिने रहेछ, विभाजन चाहिँ गरिने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अब हेर्नुहोस् है त, अर्को तपाईँले जान्नुपर्ने चाहिँ यसमा बुझ्नै पर्ने है त, अर्को चाहिँ कहिलेकाहीँ सोध्छ पनि क्वेसन है, तपाईँले जान्नुपर्ने पनि। ल अब हेर्नुहोस् है, त्यसो भए के हो माटो भनेपछि तपाईँले बुझ्न पर्ने है। जस्तै पाङ्गो माटो के विशेषता हो, कहाँ पाइन्छ भनेपछि जनरली बुझ्यो भनेपछि नदीले बगाएर ल्याएको झारपातबाट बनेको माटो, यति धेरै चाहिँ जान्ने होइन, झारपातबाट बनेको माटो रहेछ। केबाट बगाएको रहेछ, नदीले बगाएर ल्याएको झारपातबाट चाहिँ बनेको माटोलाई के भन्ने रहेछ, पाङ्गो माटो भन्ने रहेछ। कहाँबाट बगाएर ल्याएको रहेछ, नदीले बगाएर ल्याएको है। यो चाहिँ सोध्न चाहिँ नसोध्ला, तैपनि तपाईँले बुझ्नुपर्ने है, भनेको पाङ्गो माटो चाहिँ कहाँ पाइन्छ भन्दा बरु सोध्ला है। तपाईँले चाहिँ यो नदीका किनार र फाँटमा बढी पाइन्छ यो माटो जनरली है, पाइन त तराईमा बढी पाइन्छ, तैपनि नदीका किनारा र फाँटमा चाहिँ यो माटो के हुन्छ, फाँटमा चाहिँ बढी पाइन्छ है त, बढी पाइन्छ। यो माटो 2 प्रकारको हुन्छ है, तपाईँले एउटा चाहिँ पाङ्गो माटो है, पाङ्गो माटो है, र अर्को चाहिँ अर्को भनेको तपाईँको चाहिँ चिम्ट्याइलो माटो। हेर्नुहोस् है, जान्नुहोस्, चिम्ट्याइलो माटो गरेर चाहिँ यो माटो पनि कतिमा हुने रहेछ, 2 प्रकारको है। पाङ्गै माटो पनि, पाङ्गो माटोलाई फेरि हिले माटो पनि भनिन्छ। यो पाङ्गो माटोलाई चाहिँ फेरि यही पाङ्गो माटोको प्रकार अन्तर्गत फेरि पाङ्गै लेख्यो भनेर भन्नु होला, यसलाई हिले माटो पनि भनिन्छ। हिले र चिम्ट्याइलो माटो गरेर चाहिँ माटो कति प्रकारको हुने रहेछ, 2 प्रकारको चाहिँ हुने रहेछ है। र अझ बढी चाहिँ चिम्ट्याइलो माटो चाहिँ अझ बढी चाहिँ के हुन्छ, खेतीपातीका लागि उपयुक्त हुन्छ भनेर भनिन्छ है त। ल यति कुरा चाहिँ तपाईँले अनि खेतीपातीका लागि सबैभन्दा उपयुक्त माटो कुन म अहिले भनिदिन्छु, अथवा यही पनि लेखौँ न, यो माटो चाहिँ के हो, खेतीपातीका लागि के हो, खेतीपातीका लागि उपयुक्त हो, तर सर्वोत्तम चाहिँ होइन, तर उपयुक्त चाहिँ हो है त। बुझ्नुभयो नि, खेतीपातीका लागि सर्वोत्तम माटो चाहिँ होइन यो, तर खेतीपातीका लागि उपयुक्त माटो चाहिँ कुन हो, पाङ्गो माटो हो, सर्वोत्तम चाहिँ होइन, सर्वोत्तम चाहिँ होइन है, तर खेतीपातीका लागि यो चाहिँ के हो, उपयुक्त माटो चाहिँ हो है साथीहरू। यति चाहिँ तपाईँले जान्नु पर्यो। अब यसमा के हुन्छ नि, यो कुरा त मैले भन्नै पर्दैन है। यो धान हुन्छ सबैभन्दा बढी, त्यसपछि सनपाट हुन्छ, उक्खु हुन्छ, सुर्ती हुन्छ, तेलन हुन्छ है, लगायत विभिन्न बालीहरू हुन्छ नि। सोध्ने क्वेसन पनि होइन, यो लेखनमा काम लाग्ने कुरा हो, तपाईँलाई लेखनमा यो सोध्दैन, त्यसैले चाहिँ फेरि कसले गाली खान आँट्नु भयो है। यो कुरा चाहिँ त्यसमा सोध्ने कुरा हो, त्यसैले चाहिँ त्यसमा चाहिँ ध्यान दिनु होला। अन्यथा चाहिँ त्यो यो पाइन्छ भनेर जनरली धेरै जान्नु पर्दैन, तैपनि बुझिराख्ने भने सबभन्दा बढी धान हुन्छ, पाङ्गो माटोमा अरू के हुन्छ, त्यसपछि तरकारी बाली अलिक कमै हुन्छ, सनपाट, उखु, सुर्ती, तेलन जस्ता कुरा हुन्छन् भनेर चाहिँ तपाईँले जान्नु। अब तलैया माटो, नामै तलैया भनेपछि ताल सुकेर बनेको माटो। यो चाहिँ 2-3 पटक सोधेको क्वेसन चाहिँ उता चाहिँ ताल सुकेर बनेको माटोलाई के भनिन्छ भनेर क्वेसन सोध्यो भने ताल सुकेर बनेको माटोलाई चाहिँ तपाईँहरूको तलैया माटो भनेर भन्छ है त। ताल सुकेर बनेको माटोलाई चाहिँ तलैया माटो भनेर चाहिँ भन्ने रहेछ। अब हेर्नुहोस् है त, तलैया माटो भनेर चाहिँ ताल सुकेर बनेको माटोलाई चाहिँ
तलैया माटो भनेर चाहिँ चिन्ने रहेछ। यससम्म चाहिँ कुनै चाहिँ तपाईँलाई समस्या पनि छैन, गाह्रो पनि छैन, यति जान्नलाई। अब हेर्नुहोस् तलैया माटोलाई चाहिँ कसरी बनिन्छ भनेपछि यो कसरी बनिन्छ भने चाहिँ ताल सुकेर बन्दो रहेछ। बढी चाहिँ कहाँ पाइन्छ भने चाहिँ काठमाडौँ उपत्यकाको आसपासमा भनेर भनिन्छ है त। बढी चाहिँ कहाँ पाइने रहेछ? काठमाडौँ उपत्यकाको आसपासमा अथवा काठमाडौँ उपत्यका वरिपरि भनेर भनिदिउँ। काठमाडौँ उपत्यकाको वरिपरि, ल यति लेखेर बुझिहाल्नुहुन्छ नि, काठमाडौँ उपत्यकामा भनेर पनि हुन्छ है। र यो माटोमा चाहिँ प्राय चाहिँ यसको रङ कस्तो हुन्छ भनेर पनि क्वेसन सोधेको पाइन्छ उता। यसको रङ चाहिँ कालो नै हुन्छ है, कालो हुन्छ। तलैया माटोको रङ पनि कालो हुन्छ है। र यो खेतीपातीका लागि सर्वोत्तम माटो हो साथीहरू, हेर्नुहोस् है, ध्यान दिनुहोस्। खेतीपातीका लागि के माटो हो यो? सर्वोत्तम माटो भनेर चाहिँ सर्वोत्तम माटो भनेर भनिन्छ। त्यही खेतीपातीका लागि सर्वोत्तम माटो भएको भएर त पृथ्वीनारायण शाहले उपत्यकामा खेतीपाती गर्नु, पहाडमा बसोबास गर्नु भनेर उपदेश दिएका थिए नि शेरा दरबारमा है। यति कुरा चाहिँ तपाईँले के जान्नु पर्यो? जान्नु पर्यो है। खेतीपातीका लागि सर्वोत्तम माटो यो रहेछ है, ताल सुकेर बनेको माटो रहेछ। यति। अब यसमा के हुन्छ त भने नि मुख्य गर्ने भने यो माटोमा साथीहरू तरकारी बाली हुन्छ, मुख्य गरेर तरकारी बाली है, मुख्य गरेर। अब अन्य त तपाईँले धान गहुँ मकै सबै हुन्छ, तर मुख्य गरेर यो माटोमा चाहिँ तरकारी बाली चाहिँ हुने गर्दछ भनेर जान्ने। अब हेर्नुहोस् यहीँनिर क्वेसन कसरी सोधिन्छ भने एकपल्ट क्वेसन सोधिया छ कि खेतीपातीका लागि सर्वोत्तम माटो कुन भनेर चाहिँ सोध्यो, त्यति बेला सबैले तलौटे के अरे तलैया माटो लाए, ठिकै थियो। अर्कोपल्ट क्वेसन के लेख्यो भने खेतीपातीका लागि सर्वोत्तम माटो कुन भनेर तलैया माटो अप्सन नदिएर अरू माटो दियो, त्यो बेला पाङ्गो माटो दियो हो, त्यो बेला चाहिँ फेरि पाङ्गो माटो टिक्लाउनुपर्छ है। यो यतिको चाहिँ जान्नुपर्छ। तर खेतीपातीका लागि उपयुक्त माटो कुन भनेर तलैया माटो अरू दियो भने फेरि उपयुक्त भनेर चाहिँ तपाईँहरू चाहिँ पाङ्गो माटोलाई नि चिनिन्छ। यति कुरा तपाईँले के गर्नु पर्यो? जान्नु पर्यो है त। ल अब अर्को छ बलौटे पत्थरिलो माटो। यो माटोलाई काम नै नभएको माटो भनेर भन्छु मैले है। किन काम नभएको? त्यति धेरै छैन है। अब बलौटे पत्थरिलो माटो भन्ने बित्तिकै चाहिँ नदीले चाहिँ के हुन्छ भने चाहिँ बालुवा कङ्कड नदीले बगाएर ल्याएको, थोरै लेखिदिउँ न, अरूको पनि लेखिसके भएर, नदीले बगाएर ल्याएको बालुवा कङ्कड पत्थर आदि मिलेर बनेको माटोलाई के भनिन्छ? बलौटे पत्थरिलो माटो भनेर भन्छ। यो प्राय चाहिँ दुवै अप्सन दियो भने खेतीपातीका लागि उपयुक्त भन्यो भने रातो के अरे पाङ्गो माटो, सर्वोत्तम माटो भन्यो तलैया माटो है त। ल अब चाहिँ बलौटे पत्थरिलो माटो भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो। कङ्कड पत्थर आदि यो भनेको कस्तो भने चाहिँ तपाईँलाई मलाई लाग्छ त्यो कमेरो, कतिले कमेरो भन्ने हुन्छ एउटा, त्यो कमेरो चाहिँ विचार गर्नुहुन्छ नि। कमेरोमा भएको चाहिँ माटोलाई प्राय चाहिँ बलौटे पत्थरिलो माटो भनेर भनिन्छ है। बालुवा कङ्कड पत्थर मिलेर बनेको हुन्छ यो खर्चो टाइपको हुन्छ। यसलाई चाहिँ तपाईँलाई बलौटे, नामै हेर्नु न, बलौटे पत्थरिलो माटो। यो प्राय चाहिँ भित्री मधेस र सूर्य पहाडमा पाइन्छ। यसमा जान्नुपर्ने यति हो, यो चाहिँ कहाँ पाइने रहेछ? भित्री मधेस र सूर्य पहाडमा के गरिन्छ? पाइन्छ है त। कहाँ पाइने रहेछ भनेर क्वेसन सोध्यो भने चाहिँ भित्री मधेस र चाहिँ सूर्य पहाडमा यो माटो के गर्ने रहेछ? पाइने रहेछ है त। कहाँ पाइने रहेछ अरे? भित्रीमा पहाड र भित्री मधेस र सूर्य पहाडमा चाहिँ यो माटो के गर्ने रहेछ? पाइने रहेछ भनेर जान्ने। अरू यसमा केही जान्न पर्दैन है। के बन्छ त बलौटे पत्थरिलो माटोमा भनेपछि चाहिँ यो खेतीपातीका लागि सबैभन्दा खत्तम माटो भनेर भनिन्छ है। खेतीपातीका लागि अनुपयुक्त माटो भनेर चिनिन्छ। हेर्नुहोस् त बलौटे पत्थरिलो माटो है। यसमा के हुन्छन् तर बोट बिरुवाका लागि उपयुक्त माटो, बोट बिरुवाका लागि चाहिँ उपयुक्त माटो। यसमा चाहिँ साल सिसौँ जस्ता बोट बिरुवा चाहिँ बढी हुन्छन् भनेर चाहिँ भनेको पाइन्छ। यति कुरा चाहिँ तपाईँले सरस्वती भए पनि याद गर्न सक्नुहुन्छ। यो चाहिँ खेतीपातीका लागि के माटो हो? उपयुक्त माटो। यहाँसम्म मलाई लाग्छ। अब अर्को छ 4 मा चाहिँ रातो फुर्सो माटो है। कमेरो त चिल्लो हुन्छ, ठिक छ, कमेरो चिल्लो हुन्छ। मैले कमेरो अन्तर्गत माटो चिल्लो हुने बित्तिकै त्यो सबै कमेरो चिल्लो हुनु नि, त्यो कहिलेकाहीँ खोर्सिन जानुहुन्छ नि, कमेरोलाई लिन गएको बेला तपाईँहरूको चाहिँ त्यहाँ खोर्सिँदै गर्दाखेरि खर्च टाइपको जुन आउँछ त्यसलाई नै भनिन्छ भनेर उदाहरण दिएको हो क्या। कमेरो नै कहाँ चाहिँ बलौटे पत्थरिलो माटो भने हो त। तपाईँले कहिलेकाहीँ विचार गर्नु न, कमेरो चाहिँ लिपिसकेपछि त्यो कमेरो बनाउँदाखेरि लिपिसकेपछि बाँकी बाटामा रहन्छ नि, बाटा केमा गर्नुहुन्छ त्यसमा चाहिँ बाटामा बाँकी रहन्छ नि, कमेरो माटो चाहिँ
लिपिसकेपछि बाटामा खर्सा ढुङ्गा जस्ता ढुङ्गा माटो टाइपको रहन्छ, त्यसैले भने है। ल अब खास चाहिँ रातो फुर्सो माटो हो, कमेरो अन्तर्गत रहने, तर मैले तपाईँले बुझाउनलाई भनेको मैले भनिसकेँ नि, भित्री मधेस चुरे पहाडमा चाहिँ बढी पाइन्छ। ल अब रातो फुर्सो माटो भनेपछि महाभारतको भिरालो ठाउँमा बढी पाइन्छ। महाभारतको भिरालो ठाउँमा बढी पाइन्छ है। र पहाड र चट्टानमा पाइने माटो पनि यसलाई रातो फुर्सो माटो भनेर चाहिँ, पहाड र चट्टानमा पाइने माटो भनेर पनि यसलाई चाहिँ चिनिन्छ है। महाभारतको भिरालो ठाउँमा पनि पाइँदैछ, पहाड र चट्टानमा पाउने माटो भनेर पनि चाहिँ यसलाई चाहिँ चिन्ने रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। यसमा अरू केही पनि होइन साथीहरू, फलफुल मकै केदीका लागि यो चाहिँ एकदम उपयुक्त माटो भनेर भनिन्छ। यो चाहिँ फेरि हेर्नुहोस् है, के अझ भन्ने हो भने कोदो फापर आदिका लागि उपयुक्त माटो हो है। फलफुलका लागि पनि हुन त हो, तर सर्वोत्तम माटो चाहिँ होइन है। तर चाहिँ कोदो फापर आदिका लागि रातो फुर्सो माटो हुन्छ, यसको कलर रातो हुन्छ। यो पनि झन्डै बलौटे पत्थरिलो माटो नै हो, तर बलौटे पत्थरिलो नै चाहिँ यसलाई भनिँदैन, छुट्याएको छ। अन्तिम चाहिँ हिमाली माटो है। हिमनदीले अब अन्तिम छ हिमाली माटो। हिमनदीले थुपारेको माटोलाई भनिन्छ तपाईहरु चाहिँ हिमाली माटो। अथवा अझ कसरी बुकमा फेरि परिभाषा लामो तरिकाले लेखेको हुन्छ, हिमनदीले बगारी थुपारी ल्याएको कंकड पत्थर माटो आदि मिलेको, के अरे बालुवा आदि मिली बनेको माटो नै हिमाली माटो भनेर भनेको हुन्छ। त्यस्तो परिभाषा चाहिँदैन। हिमनदीले थुपारेको माटो नै के हो? हिमनदी हो। यो पनि नदी किनारामा पाइन्छ है त, नदी किनारामा पाइन्छ हिमाली माटो है। यसमा चाहिँ मकै जौ आलु अलि बढी अझ जनरली सबैभन्दा बढी आलु हो, आलु है त, मकै जौ आदि खेतीपाती हुन्छ यसमा भनेर चाहिँ यति कुरा चाहिँ तपाईले जनरली बुझ्नुपर्छ। त्यसैले माटो चाहिँ ल के पो भन्नु, ल यति कुरा चाहिँ तपाईले के गर्नुपर्छ, बुझ्नुपर्छ है त। माटोलाई चाहिँ यसरी चाहिँ तपाईले चाहिँ 5 प्रकारमा हामीले विभाजन गर्ने रहेछौँ। तर त्यो माटो पढ्दै गर्दाखेरि माटो भनेको के हो, माटो के हो त अझ नजानौँ न, अरू कुरा तपाईले बुझिहाल्नुहुन्छ। ल मैले यसलाई यति नै तपाईले यही चाहिँ सकाएँ, पात बाराएँ है त। र यसपछि अर्को तपाईले जान्नै पर्ने चाहिँ नेपालको खनिज पदार्थ अथवा खनिज सम्पदा भनौँ न। सम्पदा पढ्न चाहिँ अलि अप्ठ्यारो टाइपको यो, तर इक्जाममा सोधिराख्ने है। यो चाहिँ पढ्न चाहिँ अप्ठ्यारो टाइपको, तर इक्जाममा चाहिँ के गरिराख्ने, सोधिराख्ने मध्येको एउटा हो खनिज सम्पदा है त। ल लास्ट अब यही हो, हिमनदीले थुपारेको माटो, नदी किनारामा पाइन्छ, आलु मकै जौ खेतीपाती हुन्छ ल है त। अब जाउँ नेपालको खनिज सम्पदा। यसमा चाहिँ हेर्दाखेरि मैले भने नि नपढ्नु जस्तो, पढ्ने टाइपको जस्तो पनि छैन, तर म तपाईलाई यसमा 10 वटा मुख्य दिन्छु। यी 10 वटालाई अलिक बढी जोड दिने, म सम्झिने आइडिया पनि दिन्छु। यो अलिकति इक्जाममा सोधिराख्ने, अझ माथिको छुट्यो रे, के गरेर बस्नु भएको थियो त्यो बेला, अझ भन्दै हुन्छ त्यत्रो ढिलो पढाएको चाहिँ छुट्यो। अब ध्यान दिनुहोस्, अब त्यो पछि देखाउँदा म, अहिले यो चाहिँ ध्यान दिनुहोस् है। नेपालको खनिज सम्पदा पढाइरहेको चाहिँ यसलाई राम्रोसँग ध्यान दिनुहोस्, पछि चाहिँ छुट्यो नभन्नु होला, अहिले ध्यान दिनु होला है। ल तपाईलाई झन् नरिसाउँ भन्छु, रिसाउनु पनि बाध्यता बनाउनुहुन्छ अनि ल है त। नेपालको खनिज सम्पदा है। अब के हो खनिज भन्ने कुरा चाहिँ सोध्दैन, तर पनि तपाईले जान्नु पर्छ, तपाईले नि भोलि पढाउने हो। के हो भनेपछि खानीबाट उत्खनन गरिने सम्पूर्ण अजैविक तत्त्व नै खनिज हो। खनिज चाहिँ प्राय जैविक हुँदैन है। खानीबाट उत्खनन गरिने सम्पूर्ण अजैविक तत्त्वलाई नै के भनिन्छ, खनिज चाहिँ भनिन्छ है। यो खनिज पढ्दै गर्दाखेरि खनिज सँगसँगै केही चाहिँ बीचमा चाहिँ याद गर्नुपर्छ है, केही याद गर्नुपर्छ। त्यसमा याद गर्नुपर्ने के हो भनेपछि तपाईले चाहिँ नेपालमा पाइने खनिजहरुमा के हुन् यी कुरा चाहिँ पढ्न पर्छ है। त्यसपछि चाहिँ कुन कुन ठाउँमा कस्ता खनिजहरु पाइन्छन् यी कुरा पढ्न पर्छ है। र त्यस अन्तर्गतकै अरु केही कुराहरु पनि पढ्न पर्ने हुन्छ। सर्वप्रथम चाहिँ भौगर्भिक विभागको स्थापना भनेर भन्छु म। भौगर्भिक विभागको स्थापना, यसको किन स्थापना पढ्यौं भन्नु होला, खनिजसँग किन आयो, यसले नै खनिज उत्खनन गर्ने काम चाहिँ नेपालमा गर्छ है। है नेपालमा खनिज उत्खनन काम चाहिँ यसैले गर्ने गएको कारणले यसको स्थापना कहिले भयो भनेपछि कहिले सोध्देला है। यसको स्थापना चाहिँ 2000 बिर्कम सम्मत 2000
21 को अन्तिममा भएको ठ्याक्कै मिति पुरा मिति भेटिँदैन, अन्तिममा भयो है। त्यसो भए नेपालमा खनिज उत्खनन कार्यको सुरु कहिले भयो भनेपछि बिरकम सम्मत 2024बाट भयो। नेपालमा खनिज उत्खनन चाहिँ अब कतिपय बुकमा चाहिँ नेपालमा खनिज भूगर्भ विभागको भौगर्भिक पनि भन्छ, भूगर्भ विभाग पनि भन्छ है। भूगर्भ विभागको स्थापना भई 2024बाट खनिज उत्खनन कार्यको थालनी भएको भनेर चाहिँ बुझ्नुहुन्छ। त्यो बेला पनि तपाईँले ध्यान दिनु होला है। खनिज उत्खनन कार्यको सुरुवात चाहिँ नेपालमा 2024 सालबाट भएको रहेछ, तर स्थापना चाहिँ 21बाट भएको रहेछ भन्न चाहिँ जान्नुहोस् है। नेपालमा सबैभन्दा बढी उत्खनन हुने खनिज, यो एकदम धेरै इम्पोर्टेन्ट, धेरै तपाईहरुलाई। नेपालमा सबैभन्दा धेरै उत्खनन हुने खनिज कुन हो भनेपछि चुनढुङ्गा हो है। चुनढुङ्गा हो, यो चाहिँ ख्याल गर्नु होला है साथीहरु। चुनढुङ्गा हो, तपाईले फेरि भोलि फ्याट्टै सोध्यो भने नबिगार्नु होला है। सरी है साथीहरु, बीचबीचमा मैले भनेको छु आज डिस्टर्ब हुन्छ होला तपाईले आवाजले, के गर्ने अलिकति समस्या छ है। ल, नेपालमा सबैभन्दा धेरै खनिज उत्खनन हुने चाहिँ है धान र मकैका लागि कति तापक्रम, धानका मैले भने नि ती कुरा चाहिँ पछि चाहिँ धानका लागि 27 देखि 32 डिग्री सेल्सियस, मकैका लागि 21 डिग्री सेल्सियस, ती पछि कुरा चाहिँ तपाईहरुको चाहिँ नेपालको आर्थिक तथा त्यो के अरे नेपालको अर्थतन्त्रका के भन्ने च्याप्टर छ त्यसमा पढ्नुपर्छ है त। त्यो अहिले मैले त्यतातिर लागिन है। ल, चुनढुङ्गा नेपालमा सबैभन्दा धेरै उत्खनन हुने खनिज चाहिँ कुन रहेछ? चुनढुङ्गा रहेछ। यो पनि तपाईले चाहिँ जान्नु पर्यो, कहिलेकाहीँ सोधिहाल्यो भने चुनढुङ्गा हो है। चुनढुङ्गा पछि दोस्रो उत्खनन हुने खनिज चाहिँ म्याग्नासाइट हो है। म्याग्नासाइट चाहिँ हो है। चुनढुङ्गा पछि नेपालमा दोस्रो उत्खनन हुने खनिज कुन हो भनेर क्वेसन सोध्यो भने म्याग्नासाइट हो। यो कुरा पनि तपाईले जान्नु पर्यो है। र त्यसपछि चाहिँ यो अन्तर्राष्ट्रिय खनिज सङ्घको प्रधान कार्यालय, कसरी लिङ्केज गरेर पढ्नु पर्दो रहेछ क्या, एउटैसँग हेर्नुहोस् है। अन्तर्राष्ट्रिय खनिज सङ्घको प्रधान कार्यालय कहाँ छ भनेर अब सोधिदिन सक्छ, किन भन्दा हाम्रो बुकमा अन्तर्राष्ट्रिय खनिज सङ्घ भनेर त पाठ्यक्रममा छैन, त्यसैले हामीले खनिज छ, अब उसले चाहिँ त्यहीबाट त्यो सोधिदिन्छ भने हामीलाई अप्ठ्यारो पार्छ क्या। हो, यसको प्रधान कार्यालय लन्डनमा छ। कहाँको लन्डन? अब बेलायतको लन्डनमा त सबै थाहा पाउनुहुन्छ है। बेलायतको लन्डनमा यसको के छ? अन्तर्राष्ट्रिय खनिज सङ्घको के छ? प्रधान कार्यालय छ। कहाँ रहेछ भनेपछि बेलायतको लन्डनमा है। के को प्रधान कार्यालय? अन्तर्राष्ट्रिय खनिज सङ्घको प्रधान कार्यालय। मलाई लाग्छ यहाँसम्म पनि तपाईहरुले चाहिँ बुझ्नुहुन्छ। खनिजको कडापनलाई ल केमा मापन गरिन्छ साथीहरु? ल, यो मिलाउनु त। यो मिलाउनलाई मैले भने नि खै पढ्नु बारे छ, लेख्नु त अप्सन फास्ट चाहिँ एक, म तपाईलाई 15 सेकेन्डको टाइम दिए। खनिजको कडापनलाई केमा मापन गरिन्छ? खै कसैले जान्नु भएको छ लेख्नुहोस् त। क्यारेट ल भन्दै जानुहोस् त अरूले पनि। मोस ल, अरू गायत्री चौधरी मोस लेख्नु भयो है। ल, अरू ल मोस ल। अब सबैले लेख्नुहुन्छ, अब एउटा लेखेपछि हामी त अर्को लेखिहाल्छौँ, त्यसमा समस्या छैन। ल, सबै साथीहरूलाई धन्यवाद है। ल, खनिजको कडापनलाई हो साँच्चीकै चाहिँ यामो याचे सब कसरी उच्चारण गर्नुहुन्छ? मा के गरिन्छ? नापिन्छ है त। खनिजको कडापन चाहिँ मोसमा एमओएचएस के हुन्छ? अब यो मोस नै भन्छु मैले, नापिन्छ है। सबैभन्दा बढी कडापन भएको, सबैभन्दा बढी कडापन भएको खनिज कुन हो भनेर अब यो त सबैलाई थाहा छ, हिरा हो भन्ने कुरा है। यो यसमा पनि के भन्नु है? सबैभन्दा बढी कडापन भएको खनिज के हो? हिरा हो। र कम कडापन भएको, कम कडापन लेखिदिएँ मैले, कम कडापन भएको चाहिँ टाल्क भन्ने चाहिँ धातु हो है त। टाल्क, यति कुरा पनि तपाईले जान्नु होला। टाल्क चाहिँ सबैभन्दा कम कडापन र सबैभन्दा बढी कडापन चाहिँ हिरा हो है। मलाई लाग्छ यसमा त बुझ्नुहुन्छ। यो के बुझ्ने हो र सजिलो चिज नै हो है, यसमा किन तनाव चाहिँ छैन है। अब यी कुरा चाहिँ तपाईले चाहिँ जनरली पनि जान्नुपर्ने छ है। नेपालको चाहिँ खनिजको हिसाबले चाहिँ उत्कृष्ट जिल्ला भनेर दोलखालाई चिनिएको पाइन्छ पछिल्लो समय है। तर पेट्रोलियम पदार्थको चाहिँ उत्कृष्ट जिल्ला भनेर चाहिँ दैलेखलाई चिनिए जस्तै तपाईहरुलाई चाहिँ अन्य खनिजका हिसाबले उत्कृष्ट जिल्ला भनेर चाहिँ दोलखालाई चाहिँ चिनिएको छ है। यति कुरा चाहिँ तपाईहरुले चाहिँ
सरस्वती भए पनि जनरली खनिजको बारेमा याद गर्न सक्नुहुन्छ। अब नेपालमा पाइने खनिज ल कसैलाई केही गर्नु छ भने भन्नु यही गर्नुहोस् है, पछि फेरि एकछिन पछि त्यो त मैले भेटाइनँ नभन्नु होला। ल स्क्रिनसट गर्नुहोस् ल गर्नुहोस् ल ल है त। ल है त यति कुरा चाहिँ तपाईँले के गर्नु पर्यो जान्नु पर्यो। ल अब चाहिँ हामी के पढ्छौँ भनेपछि अब यसपछि है हामीले पढ्ने जनरली अब नेपालमा केही खनिज कहाँ कहाँ पाइन्छन्। नेपालमा खनिज पाइने स्थान हेर्दाखेरि सजिलो यो है, पढ्दाखेरि दोलखा चाहिँ खनिजका हिसाबले उत्कृष्ट जिल्ला भनेर चिनिन्छ है। ल पछिल्लो समय किनभनेपछि त्यहाँ एकैपटक चाहिँ त्यो 18 करोड टन म्याग्नेसाइट छ भनेर चिनिया एउटा सर्वेक्षणले भर्खरै चाहिँ एउटा सर्वेक्षणले चाहिँ उ गरेको थियो नि 2021 नै 2020 को चाहिँ नोभेम्बरमा है। त्यही भएर पनि त्यसलाई चाहिँ खनिजका हिसाबले उत्कृष्ट जिल्ला भनेर चिनिन्छ के है। यो कुरा हामीले कहिलेकाहीँ समसामयिक पनि अपडेट हुनुपर्छ। ल हेर्नुहोस् है कसरी याद गर्ने खनिजका कुराहरू भन्छु म। हेर्दाखेरि सजिलो, पढ्न असाध्यै गाह्रो। हेर्नुहोस् है जस्तै इक्जाममा कसरी सोध्छ भनेपछि फलाम कहाँ पाइन्छ, नेपालको जस्तै क्वेसन सोधिन्छ फलाम कहाँ पाइन्छ भनेर क्वेसन सोधिन्छ। हेर्दाखेरि सजिलो, पढ्न चाहिँ गाह्रो मैले भनेको छु। पाइने ठाउँ फेरि ढेलै हुन्छन्। यसैले के गर्ने प्रमुख पढ्ने अरूलाई अप्सनमा राख्ने। जस्तै सबैभन्दा बढी फुलचोकीमा पाइन्छ कि पाइँदैन तपाईँलाई म सिकाउँछु है। फुलचोकी ठोसे हेर्नुहोस् है यसरी लेखा पाइनुहुन्छ बुकमा पनि तपाईँहरू। चितवन हुन त मैले त अब सबै याद छन् मलाई चाहिँ, तपाईँलाई चाहिँ अब सबै याद हुनुपर्छ भन्ने छैन। म तपाईँलाई आइडिया सिकाउँदैछु म भन्दैछु है। चितवन अहिलेसम्म सोधेको कुरा जस्तै कुलेखानी है, त्यसपछि भैँसे हेर्नुहोस् त यी ठाउँ हुन् क्या है। त्यसपछि भए भनेपछि बजाङ है, बजाङमा पनि अलिकति पाइन्छ साथीहरू। यो अलिकति पाइने ठाउँको पछाडि लेखिया हुन्छ है। अनि डोटी फर्पिङ भनेर चाहिँ यसरी चाहिँ तपाईँले लेखेको पाइन्छ। म एउटा कम्प्लिट लेख्छु अनि कसरी पढ्ने भन्ने कुरा चाहिँ तपाईँलाई सिकाउँदैछु है त। जान्ने मैले भने नि नभए पढ्न गाह्रो हुन्छ क्या। फलाम पाइने चाहिँ हेर्नुहोस् है पहिला जहिले पनि सुरुका 3टा पढ्ने विचार गर्ने, अरू छोडिदिने। सरस्वती हेर्ने पुरै कण्ठ गर्न नलाग्ने। किन याद भइहाल्छ। किन भन्दा सबै ठाउँ पछि फेरि झुक्किन्छ। हेर्नुहोस् त फुलचोकी ठोसे चितवन कुलेखानी यसरी पढ्नुभन्दा अगाडि पहिला सकभर सकियो सबै पढ्ने। हेर्नुहोस् है तपाईँले म भन्दैछु सक्ने मान्छेले सबै पढ्ने। अहिलेसम्म सोधेको चाहिँ यो सुरुका 2टा अप्सन भन्दा बढी गएकै छैन। फुलचोकी ठोसे भनेर यसरी जुनसुकै पनि है। हुन त धेरै छैनन् 2-3वटा जिल्ला छन् सबैका, तर यसका चाहिँ अलिक बढी छन्। अब पढ्ने कसरी भने चाहिँ कतै न कतै लिङ्केज गर्ने। जस्तै फलाम फुलचोकी, फलाम फबाटै आएको छ कि छैन। अरू कुनै पनि फबाट आउने चाहिँ त्यस्तो धेरै चाहिँ छैन, त्यस्तो धेरै के छैन है जनरली छ। तर पहिलो स्थानमा सबैभन्दा बढी फुलचोकी फुलचोकीमा पाइने भनेको फलाम नै है। फबाट रहेछ के आयो फुलचोकी, फबाटै आयो है। यो ख्याल गर्नु होला है, म भन्दैछु फेरि सोध्छ यही क्वेसन फेरि यस्तैमा झुक्किने हुन्छ तपाईँले, यही नबिगार्नु। फलाम फुलचोकी, फुल ठोस्ने हो साथीहरू, फुललाई ठोस्ने हो कहाँ चितवनमा, फुल ठोस्ने हो चितवनमा। फलाम फुलचोकी, फलाम फुलचोकी, फुल कहाँ ठोक्ने हो ठोस्ने हो चितवनमा। ल अब त बिर्सिनु। कसको मुखमा ठोस्ने हो चितवनमा चाहिँ प्रचण्डको छोरीको नाम रेणु दाहाल छ, उसकै मुखमा ठोस्ने। अप्ठ्यारो नमान्नुलाई सम्झिनलाई मात्रै। ल अब फलाम कहिले पनि बिर्सिनु भयो भने नि याद गर्नु। त्यसपछि तामा, हे लोकसेवा हामीलाई कस्तो सजिलो बनाइदिएको छ है। अब कस्तो सजिलो बनाइदिएको छ हे है। किन पनि सजिलो बनाइदिएको छ भनेपछि त्यसलाई हामीलाई लिङ्केज मेथड गर्न चाहिँ कति सजिलो बनाइदिएको छ भन्ने। साथीहरू म एकैछिन फोन उठाएँ है, 1 मिनट है, 1 मिनट पनि लाइन मैले।
ल सरी है। ल अब हेर्नुहोस् है, फलाम चाहिँ फुलचोकी, ठोसे, चितवन, कुलेखानी के कमेन्ट गर्नुभएको रहेछ। ए फलामको फुललाई चितवनमा ठोस्ने हो नि, हो यसरी। अब ट्रिक लाउने नि, ए कुन जिल्लामा भनेर सोध्नु भएको छ, कुन सोध्नु भयो। अब फुलचोकी सोध्नु भयो भने त ललितपुरमा छ है, इतिहासमा पनि भनिसकेको कुरा अस्ति त्यो है। ल ल तामा भन्ने हो भने चाहिँ अब तामा है, तामा नामै छ तामा। हामीलाई पढ्न किन सजिलो बनाएको छ यी तामाकोशी है, तामा कहाँ पाइँदैछ, तामाकोशी प्रमुख ठाउँ नै सजिलो बनाइदियो हामीले, तामा तामाकोशी। त्यसपछि कहाँ पाउँछ हेर्नुहोस् है, तामाकोशीमा अर्को कहाँ पाइन्छ, सिसा खानीमा भन्छ। अब खानी आयो, खानीमा तामा पाइँदो रहेछ, कहाँ पाइँदो रहेछ, सिसा खानीमा पनि तामा पाइँदो रहेछ है। यसरी चाहिँ सम्झिने है, ठाउँ नभए पनि यो पनि कहिलेकाहीँ सोधेको छ। त्यसपछि तेर्सोमा नि कुलेखानी, हेर्नुहोस् त कुलेखानी जनरली यति पढ्ने, बुझ्नुभयो नि। भोलि अप्सनमा यी तिनटामै अहिलेसम्म नासु खर्दार अफिसर जुनसुकैमा पनि यो तिनटा मात्रै सोधेको छ क्या है, अहिलेसम्म सोधेकै तिनटा मात्रै छ। तर होइन, धेरै भित्र गइहाल्यो भने चाहिँ है, त्यसपछि बुद्ध खोलामा पाइन्छ, बाप्सामा पाइन्छ, बाह्रविसेमा पाइन्छ, म्याग्दीमा पाइन्छ, इलाममा पाइन्छ, ओखलढुङ्गामा पाइन्छ, बन्दीपुरमा पाइन्छ, धेरै छन् पछाडि है। त्यो तपाईँलाई भन्नलाई जतिसुकै पनि भन्न सकिन्छ। जनरली कुलेखानी होइन, अर्को चाहिँ योभन्दा पनि म थाहा पाइहाल्छु भने चाहिँ बाह्रविसेमा पाइन्छ, म्याग्दीमा पाइन्छ है, यो कुरा तपाईँले जान्न पाइन्छ है। बुद्ध खोलामा पनि पाइन्छ, इलाममा पनि पाइन्छ, अनि ओखलढुङ्गा पनि पाइन्छ। यो कुरा चाहिँ जान्नु, जनरली तामा पाइने ठाउँ चाहिँ तामाकोशी, सिसाखानी र कुलेखानी भनेर सम्झिनु भयो भने सजिलो हुन्छ। पाइन्छ अनि तामा चाहिँ सिसाखानीमा भन्ने भनेर भन्न खोजेको के हो भनेपछि के गर्नुभयो, अब जस्तै भन्न खोजेको के मात्रै हो भनेपछि सिसाखानीमा पनि तामा भेटिन्छ है भन्न चाहिँ नेपालका सिसाखानीहरूमा तामा भेटिएको छ भनेर भने हो कि। सिसा चाहिँ कहाँ पाइन्छ, सिसाखानी भन्नु होला, फेरि हो सिसाखानीमै पाइन्छ, तामा पनि तामाखानीमै पाइन्छ, तर त्यसरी सिसाखानी भन्नु मिल्दैन है, सोध्दैन त्यसरी। क्वेसन कहाँ पाइन्छ, यो चाहिँ धेरै पटक सोधेको है। सिसाखानी चाहिँ गणेश हिमालमा पाइन्छ, मुख्य यति सोधेको छ अहिलेसम्म। तर भन्न चाहिँ म बैतडीमा पाइन्छ है। त्यसपछि गएर तपाईँहरूको चाहिँ तिप्लिङ, गलकोट, मार्फु भनेर भन्छ, जसरी म एउटा अर्को लेखिदिन्छु, धेरै म लेख्दिनँ। तिप्लिङ गएर यी ठाउँमा के पाइन्छ, सिसा पाइन्छ। तपाईँले जान्नुपर्ने गणेश हिमाल है, म भन्दैछु फलाम सिसा चाहिँ गणेश हिमाल, एकदम इम्पोर्टेन्ट। त्यति गणेश हिमाल दोस्रोमा बैतडी पुगिन्छ, अरे तिप्लिङ सिप्लिङतिर छोडिदिनुहोस्, गणेश हिमाल र बैतडी दुईटा मात्रै सुन्नु। अब कसरी सम्झिनुहोस्, सिसा है, सिसा सम्झिने कसरी, अन्त चाहिँ सिसा हिमालमा हिउँ हेर्न गइन्छ, तर गणेश हिमालमा सिसा हेर्न गइन्छ। सम्झिनुहोस्, दिमाग लाउनुहोस् है, ट्रिक लाउनुहोस्। सिसा चाहिँ अन्त चाहिँ हिमालमा हिउँदो रहेछ, मन पनि हाँस्नुहोस्, एकचोटि हाँस्नुहोस् त, चित्र सम्झिनुहोस् त, चित्र सम्झिनुहोस् त। गणेश हिमालमा सिसा पाइँदो रहेछ, चित्र सम्झिनुहोस् त, हाँस्नुहोस् त मन भने, हेर्नुहोस् त, गणेश हिमालमा पनि सिसा पाइँदो रहेछ कठै है, सम्झिनुहोस्। मान्छेहरू त्यही सिसा हेर्न जान्दैछन्, यसरी चाहिँ पढ्ने, ट्रिक लाएर पढ्ने भनेको यसरी हो है। गणेश हिमाल चाहिँ सम्झिनुलाई सिसा, तामा तामाकोशी, फलाम फबाडै आउँछ, फुलचोकी, ठोस्ने हो, चितवन भन्ने कुरा बुझिहाल्नु भएको छ है। यति कुरा पनि मेरो विचारमा जान्नुभयो। ए बाबा अर्को कस्तो सजिलो झन्, जस्ता पनि कहाँ पाइन्छ, सिसाकै जस्ता जस्तै त हो नि, यो पनि गणेश हिमालमा। ए गणेश हिमाल बैतडी दुइटै होस्, बस पुग्यो, धेरै चाहिँदैन, योभन्दा बढी नपढ्ने। सिसा र जस्ता एउटै रहेछ है। अनि गन्धक, यो गन्धक भनेको एउटा चाहिँ खनिज हो साथीहरू। अब यो के हो भनेर मलाई नसोध्नु होला, खनिज हो, मैले पनि राम्रोसँग देखाएको छैन यो, तर यो चिसापानी र गोसाइकुण्डमा पाइन्छ। चिसापानी क्षेत्र भनेको बुझिहाल्नुहुन्छ, र गोसाइकुण्डमा यो सोधेको चाहिँ अहिलेसम्म छैन, तैपनि तपाईँले बुझिहाल्नु होला है। गन्धक भन्ने चाहिँ खरी चाहिँ सोधेको छ, खरी कहाँ पाइन्छ भने त्यसमा धेरै भोजपुर, खरी भोजपुर र भोजपुर, खोटाङ र सिन्धुपाल्चोक छ। खोटाङ र सिन्धुपाल्चोकमा के पाइँदैछ, खरी पाइँदैछ है। ल सिसा लिन जाँदा गणेश बैतडीमा चिप्लिएर हो, जसरी सम्झिनुहुन्छ है तपाईँहरू चाहिँ याद गर्नु पर्यो। अब तामा सिसा र जस्ता एउटै हो भन्ने कुरा बुझ्नु होला। खरी भनेको चाहिँ भोजपुर, खोटाङ र सिन्धुपाल्चोक है। भोजपुर, सिन्धुपाल्चोक र खोटाङमा, यी खरी भनेको खोटाङ त खबाटै छ, याद भइहाल्छ। भोजपुर र सिन्धुपाल्चोक कसरी याद गर्नुहुन्छ, यी तिनटै चाहिँ याद गर्नु होला। तिनटै सोधेको छ है, सोधेको कुरा मैले भनिदिएको छु। स्लेट, स्लेट, स्लेट पनि भन्छ यसलाई, स्लेट पनि भनिन्छ। यो बन्दीपुरमा पाइन्छ भनेर चाहिँ याद गर्नु है, बन्दीपुरमा पाइन्छ भनेर चाहिँ यसरी चाहिँ ट्रिक चाहिँ लाउनु होला है। स्लेट कहाँ पाइँदैछ, बन्दीपुरमा पाइँदैछ है। कोइला चाहिँ मुख्य गरेर मकवानपुरमा पाइँदैछ। कोइला, मुखमा कोइला दल्ने हो है। कोही साथीहरू सम्झिनु न,
आफ्नै साथीको मुखमा कोइला जन्मिने मकवानपुर, कोइला आयो भने मकवानपुर है त। त्यसपछि चाहिँ साथीहरू चितवन छ, चौतारा सिन्धुपाल्चोकको चौतारा छ, अन्य धेरै छन्। मैले जहिले पनि भन्दैछु पहिला याद एक एक याद गरिसकेको मात्र अरू पढ्न जाने। हाम्रो बानी के हुन्छ फलाम पुरै फुलचोकी ठोसे चितवन कुलेखानी भनेर 5-6 वटा सबै याद गर्छौँ, तर त्यही ठाउँमा चाहिँ अनि अर्को तामा पढ्दा पढ्दै 2-3 पढ्यो भने झ्याउ लाग्छ अनि छोडिदिन्छ। त्यो होइन, पहिला फलाम फुलचोकी एउटा मात्र याद गर्ने, तामाकोशी एउटा मात्र याद गर्ने, सिसा गणेश हिमाल एउटा मात्र हिँड्ने, जस्ता गणेश हिमाल याद गर्ने, गन्धक चिसापानी गोसाइकुण्ड भन्ने, खरै भोजपुर खोटा, एक दुईवटा जिल्ला पढ्दै जाने। जब याद हुन्छ अनि डिटेलमा पछि पढ्छु भने पछि जान्ने हो क्या है। यति कुरा पनि जान्नु होला। गेरु गेडा चौतारामा भनेर सम्झिनु न है। गेरु भनेको चाहिँ चौतारा र सिन्धुपाल्चोकको चौताराको भन्ने बुझिहाल्नुहुन्छ। चौतारामा चाहिँ के हुन्छ, गेरु भन्ने चाहिँ खनिज पदार्थ पाइन्छ है। मार्बल धेरै पटक सोधेको। अब गेरु त चौतारामा गोरु छन् सम्झिने हो कि जे सम्झिने, गेडा सम्झिने हो कि जे सम्झिने है। मार्बल भनेको चाहिँ गोदावरी, मुख्य चाहिँ यसको केन्द्र नै गोदावरी हो। गोदावरी भनेको ललितपुरमा है। फेरि कहाँ पर्छ भनेर भन्नेहरूलाई फेरि यो चाहिँ कहिलेकाहीँ सोधेको पनि छ ललितपुर भनेर चाहिँ। ललितपुर म सोधेको क्वेसनलाई चाहिँ अथवा चाहिँ सोध्न सक्नेलाई चाहिँ छोड्दिनँ कि प्राय है। गोदावरी ललितपुर र चाहिँ अर्को कहिलेकाहीँ सोधिहाल्ने हो, मलाई चाहिँ पढ्ने हो म पनि भन्ने हो भने चाहिँ जान्ने हो। योभन्दा बढी जान्ने हो भने महाभारत पर्वत श्रृङ्खला भन्छ। जनरली मेरो विचारमा नसोध्ला है, महाभारत भन्दा चाहिँ पर्वतमा भनेर नसोध्ला, किनकि गोदावरी पनि महाभारत पर्वत अन्तर्गतकै एउटा कुरा हो। त्यसैले चाहिँ मार्बल चाहिँ गोदावरी ललितपुर भनेर चाहिँ सम्झिनुपर्छ है। त्यसपछि चाहिँ अर्को अभग्र भन्ने चाहिँ, अभग्र यसलाई अपक्रह पनि भनेको पाइन्छ, एउटै हो। यो पनि एउटा खनिज हो। यो चाहिँ भोजपुरमा र सुन्दरी जल काठमाडौँमा पर्छ, थाहा पाइहाल्नु भएको छ अस्ति। र चाहिँ भोजपुर गरेर चाहिँ यति कुरा चाहिँ अब चाहिँ अभग्रको बाग्रा होइन कि अभग्रको भोज खाने हो भनेर सम्झिनुहोस् है। निकेल भनेको निकेल भनेको तपाईँले चाहिँ निकेल भनेको खोकलिङ है। यो पनि ललितपुरमै पर्ने ठाउँमा साथीहरू, खोकलिङ निकेल मुख्य गरेर खोकलिङ है। नाकपा टुङथाङ भनेर भन्छ। सोडा सल्यान यति भेरी इम्पोर्टेन्ट है। यो चाहिँ सोधिहाल्यो भने खनिजमा यो सोध्ने सम्भावना धेरै हुन्छ। सल्यान डोटी है। सोडा चाहिँ सड्यो भनेर सम्झिनुहोस्। सोडा चाहिँ के भयो, सड्यो। केही आफै याद गर्ने, केही ट्रिक लाउने, कोही कता मिलाउने, कोही नमिलाएर पढ्ने, सबै ट्रिक लाउनुपर्छ क्या है। सोडा के भएछ, सड्यो है। सोडा के भएछ अरे, सड्यो। सोडा के भएछ, सड्यो। सल्यान र डोटी है। चाँदी चाहिँ फेरि चिसापानी गढी र फुलचोकी भन्छ। सिधे नुन चाहिँ अझ बढी सोधेको छ है। सिधे नुन चाहिँ रसुवा स्याप्रेबेसी, यो पनि धेरै सोधेको छ है साथीहरू, ख्याल गर्नु। रसुवा र चाहिँ दुइटै चाहिँ यो रसुवा चाहिँ स्याप्रेबेसी रसुवा हो, यो त्यही एउटै ठाउँ हो। स्याप्रुबेसी भन्छ कि स्याप्रुबेसी भन्छ, यो हेर्नु होला है। मलाई अहिले ठ्याक्कै याद भएन, म चाहिँ प्रायः स्याप्रुबेसी भनेर भन्थेँ। स्याप्रुबेसी, अब स्याफ्रु भने जस्तो पनि लाग्छ, हेर्नु होला, केही फरक पर्दैन। रसुवा स्याप्रुबेसी भनेर चाहिँ जान्नु होला है। न्युआरेस गोर्खामा, न्युआरेस चाहिँ कहाँ, गोर्खामा। अलिकति याद गर्नुपर्ने, अलिकति अप्ठ्यारो टाइपको, तर पढ्दा पढ्दै यत्तिकै याद, दुईचोटि पढ्नु भने याद भइहाल्छ कि। न्युआरेस गोर्खामा है। कोबाल्ट पाल्पामा, अब धेरै छैन है, 4-5 वटा छन्। कोपा अमेरिका पाल्पामा भएछ है। बेवारिसी जति गोर्खामा हुन्छन्। नुन रसुवा खान जाने हो। एक दुई पटक यसरी भनेर पढ्नु होला। अब आफ्नै ट्रिक लाउनु होला, पढिहाल्नुहुन्छ है। यो ग्यास चाहिँ नसोध्नु, तराईका विभिन्न ठाउँमा पाइन्छ। पेट्रोलियम भनेको चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ साथीहरू। पेट्रोलियम गरेर मुख्य गरेर चाहिँ तपाईँको दैलेखमा है, मुख्य गरेर दैलेखमा पेट्रोलियम चाहिँ है। अझ त्योभन्दा जान्ने हो भने त्यसपछि कोवाइवास भनेर भनेको हुन्छ। जनरली नेपालगञ्ज भनौँ न, नेपालगञ्जको ठाउँ हो त्यो, नेपालगञ्ज है। त्यसपछि धनगढी अन्त पनि छ है, यति कुरा। धनगढी, मुक्तिनाथ भनेर भन्छ। यति कुरा चाहिँ जनरली चाहिँ मुस्ताङ है, मोनाङको पनि केही ठाउँमा पाइन्छ भनेर भन्छ। जनरली चाहिँ दैलेख र मुस्ताङमा चाहिँ। न्युआरेस भनेको खनिज हो है साथीहरू। मैले भने नि केहीका नाम मात्र मलाई याद छन्, यही भन्ने मलाई पनि ठ्याक्कै थाहा छैन है। जस्तै गेरु भनेको मलाई थाहा छैन है। जे होस्, एउटा चाहिँ खनिज अन्तर्गतका हुन् भनेर भन्नु न है। त्यसै पेट्रोलियम पनि जान्नुभयो। म्याग्नेसाइट, यो चाहिँ धेरै पटक सोधेको क्वेसन यो पनि हो है। म्याग्नेसाइट दोलखा हो। यो दोलखाको पनि कहाँ भनेपछि खरीढुङ्गा। यो पुरै याद गर्नु होला है साथीहरू, मैले भनेको छु। दोलखाको खरीढुङ्गामा चाहिँ के पाइन्छ, म्याग्नेसाइटको लागि प्रसिद्ध ठाउँ चाहिँ दोलखाको त्यहाँ पाइन्छ है। र स्याफ्रुबेसी भनेर भन्नुभएको छ, जे होस् है। ल स्याफ्रुबेसी हो कि स्याफ्रुबेसी हो, समस्या हुन। ल म्याग्नेसाइट चाहिँ दोलखाको खरीढुङ्गामा पाइन्छ
है। यो दोस्रो पनि हो क्या। त्यसपछि उदयपुर पाइन्छ, मुस्ताङमा पाइन्छ, जनरली चाहिँ दोलखा ओखलढुङ्गा, यो चाहिँ दोस्रो प्रयोग हुने पनि मैले अघि भनिसकेको छु। चुनढुङ्गा यो चाहिँ अब अहिलेसम्म सोधेको चाहिँ छैन, सबैभन्दा बढी प्रयोग हुने खनिज कुन हो भनेर चाहिँ क्वेसन सोधेछ, चुनढुङ्गा हो है। चुनढुङ्गा चाहिँ चोभारमा पाइन्छ, चोभार कहाँ छ मैले भन्न पर्दैन है। धनकुटामा पाइन्छ र मोरङमा पाइन्छ, तिनवटा याद गर्न सकिने हो। तर चाहिँ मैले अझ पनि भन्दैछु, एउटा चुनढुङ्गाको लागि चोभार चबाटै आउँछ, चुनढुङ्गा चोभार है। यति कुरा चाहिँ जान्नु होला चुनढुङ्गाको लागि। नुन मुस्ताङको थाक खोला, हेर्नुहोस् है, सिधे नुन भन्यो भने हेर्नुहोस् है, अघि मैले भने यही भनेको छु नि, सिधे नुन भन्यो भने रसुवा स्याप्रे बेसी, नुन भन्यो भने मुस्ताङको थाक खोला। यी चाहिँ दुइटै ध्यान दिनु होला है। नुन भनेको चाहिँ मुस्ताङको एकदम इम्पोर्टेन्ट छ है, म भन्दैछु मुस्ताङको थाक खोला, यति चाहिँ ध्यान दिनु होला। नुन भनेको सुन चाहिँ कालीगण्डकी, कालीगण्डकी किनारामा भनेर चाहिँ भन्छ। अब कहाँ पाइन त के पाइन्थ्यो र अब चालचुल गरेपछि कतै कतै पाइया थियो होला एकचोटि, त्यही भएर चाहिँ भनियो है। यो मध्ये नुन सुन बढी याद गर्ने, अझ सुनभन्दा नुन, दुइटै नुन, सिधे नुन रसुवा है, र नुन चाहिँ मुस्ताङको थाक खोला। चुनढुङ्गा याद गर्ने, सोडा एकदमै इम्पोर्टेन्ट, मैले अघि पनि भनिसकेँ है। त्यसपछि मार्बल है, यिनीहरू चाहिँ सरस्वती याद गर्नु होला है त। देखाएकै छु त, ल हेर्नु न, ल यहाँसम्म हेर्नुहोस्, कोइलासम्म है। यहाँसम्म बुझ्नु भएको छ, नबुझ्ने कोही हुनुहुन्छ, बुझ्नु भएको छ कि छैन? अब यो भन्ने कुरा हो साथीहरू, आफै याद गर्नुपर्ने चिज पनि हो, प्रायः क्लासमा कसैले भन्दैनन्, मैले तपाईँलाई सकेसम्म कन्सेप्ट दिउँ भनेर भनेको छु है। सकभर कन्सेप्ट दिउँ तपाईँलाई, किन भन्दा मैले यति भनेको आधारले पनि तपाईँलाई आओस् भनेर चाहिँ मैले जोडिदिएको छु है। नभए यो क्लासमा चाहिँ कसैले पनि यसरी चाहिँ सोध्दैनन् है त। ल लास्टको भन्नुभयो ल है, यति कुरा जान्नु पर्यो। चाँदी भन्नुभएको छ, जनरली चाँदी चाहिँ चिसापानी गढीमा है, चिसापानी गढी, बागलुङ र फुलचोकीमा भन्छ। चिसापानी गढी, बागलुङ र सुनकोसीमा है, चिसापानी गढी, बागलुङ र सुनकोसीमा चाँदी चाहिँ है। बिरे नुन र सिधे नुन भनेको एउटै मानिन्छ है, जनरली बिरे नुन नेपालमा पाइँदैन तर मानिन्छ एउटै है। त्यसैले चाहिँ यो चाहिँ बुझ्नु होला। चुनढुङ्गाको उपयुक्त जिल्ला दैलेख हो, चुनढुङ्गा होइन है, पेट्रोलियमको लागि दैलेख। ल यति भन्यौँ, ती छलफलहरू गरौँला है त साथीहरूलाई। यति भनेर सरस्वती मैले चाहिँ यति कुरामा तपाईँले के गरेँ, यी सबै एउटा खनिज हुन् भन्ने बुझ्नु न। कोबाल्ट भनेको त एउटा खनिज, साइन्समा पढ्नु भएको छ होला त है, एउटा फर्मुलै हुन्छ। यी भनेका खनिज हुन् भनेर बुझ्नुहोस्। अरू चाहिँ ठ्याक्कै यही भनेर, मलाई पनि यो कुरा चाहिँ थाहा हुन्न क्या, आफूले प्रयोग गरे यस्तो यस्तो चिज हो भनेर भन्न सकिन्छ है। यति कुरा चाहिँ बुझ्नुहोस् है त। ल ल अब अर्कोतिर जाउँ। ल यसलाई चाहिँ मैले यति खनिज भनेपछि अब झुक्किने काम चाहिँ नगर्नु होला। एकचोटि घरमा पनि सर र तपाईँहरू हेर्नु न, यो नभएको बुक कुनै पनि हुँदैन, यो बुकमा भएको चाहिँ सर र लिएर तपाईँले के गर्न सक्नुहुन्छ, सरस्वती चाहिँ याद गर्नु। अब योभन्दा अगाडिको त कहाँ अघि त्यत्रो देखाएको थियो, अब कहाँ देखाउँछु त, म पागल छु र एउटैमा बिस्तारै गर्दै एउटै उही फर्काउने उही गर्ने कसरी हुन्छ त्यो? एकपटक भनेको छु, दुई पटक भनेको छु, लेखेर गर्नुहोस्, तपाईँलाई पढ्न सजिलो हुन्छ है। ए नेट प्रब्लम भन्नुभयो, सरी है, मैले के भनेको छु भने, अब के गर्ने साथीहरू, कतिपय हुन्छ अब अगाडिको डिलिट भइसक्यो है, अप्ठ्यारो नमान्नु होला है। ल नेट प्रब्लम हो भने अगाडिको यसो साथीहरूबाट पछि स्क्रिनसट गरेर ग्रुपमा माग्नु होला है त। ल ल अगाडि जाउँ, हुन्छ नेटले पनि समस्या दिन्छ, त्यो मैले पनि बुझ्नुपर्छ, ठिकै छ है। ल अर्कोतिर जाउँ। अब तपाईँलाई कहिलेकाहीँ चाहिँ सोध्न सक्ने क्वेसन, अब तपाईँले जान्नु पनि भए हुन्छ, हेर्दाखेरि सजिलो र तर चाहिँ पढ्दाखेरि चाहिँ कहिलेकाहीँ झुक्कै राख्ने क्वेसन हुन्। नेपालमा हावापानीका किसिम भनेर चाहिँ है, नेपालको हावापानीका किसिम भनेर चाहिँ यति जान्नुपर्छ साथीहरू है। कतिपय चाहिँ सुन कालीगण्डकी है त। ल अब यति कुरा चाहिँ बुझ्नु पर्यो। यो म जसरी यहाँ मैले फर्मेट एउटा बनाउँछु त्यसरी तपाईँले पढ्नु भने सजिलो हुन्छ है। जस्तै हावापानीका किसिम, पाइने स्थान भनेपछि पाइने उचाइ, त्यसपछि भनेको के छ, तापक्रम, र त्यसपछि भनेको वर्षा। ल यति मैले गरेँ है, यति चाहिँ 5वटा बनाएँ, तपाईँहरू पनि बनाउनुहोस्। मैले यहाँ पढाउँदै गर्दाखेरि लेख्दै गर्नु होला है साथीहरू, याद हुन्छ कि त्यो मलाई पनि थाहा छ। लेख्दै गऱ्यो भने अहिले याद हुन्छ, फेरि अर्को पटक लेख्ने हो, अझ चाहिँ याद गऱ्यो भने चाहिँ सजिलो हुन्छ है त। ल सिधे नुन रसुवा स्याप्रे बेसी,
नुन मात्रै भन्यो नि मुस्ताङको थाक खोला। ल अब हावापानी नेपालमा 5 प्रकारको पाइन्छ। मैले अघि पनि भनिसकेँ, धेरै यसमा जान्नुपर्ने केही पनि छैन है। हावापानी जनरली 5 प्रकारको हुन्छ। म यहाँ तपाईँलाई केही हावापानीसँगै केही कुरा चाहिँ अरू नै पनि जोड्छु, तर तपाईँले बुझ्नुहोस् के भनेपछि यति चाहिँ जान्नु पर्यो है। यति चाहिँ जनरली भए पनि हावापानी। ल अब चाहिँ यता छोड्नुहोस्, यता ध्यान दिनुहोस् है। हावापानीको एकमा छ उष्ण मनसुनी हावापानी, 5 प्रकारको है त। उष्ण मनसुनी हावापानी है। अब यो भन्दा नि सरी है, म अझ चाहिँ यो माथि अझ टाइटल दिउँ, हावापानीको किसिम, फेरि के लेख्यो भन्ने हुन्छ कि किसिम है। त्यसपछि पाइने स्थान है, त्यसपछि पाइने उचाइ, अथवा पाइने उचाइ पनि किन भनौँ, उचाइ भनौँ न, हामी कहाँ कमजोर छौँ र अलिअलि त बुझ्छौँ नि। तापक्रम यसरी पढ्ने है, त्यो बुकको जसरी लामो गरेर पढ्ने होइन साथीहरू, तापक्रम र वर्षा है। यति कुरा चाहिँ तपाईँले जनरली भए पनि बुझ्नुपर्छ। यो सोध्न सक्ने क्वेसन मध्ये एउटा पनि हो है। वर्षा, तापक्रम, मैले अलि यसलाई मिलाएँ है, उचाइ गरेर चाहिँ यति कुरा चाहिँ तपाईँले जनरली बुझ्नुहुन्छ। जस्तै 5 प्रकारको भनेपछि एक परमा चाहिँ उष्ण मनसुनी हावापानी, सुनी हावापानी, यसलाई उपोष्ण मनसुनी हावा मात्र लेख्ने बुझिहाल्नुहुन्छ है। यसलाई चाहिँ उपोष्ण हावापानी भनेर पनि चिनिन्छ है, केही पनि फरक पर्दैन। उपोष्ण हावापानी भनिन्छ। त भादो भनेर सम्झिने है। तराई, भावर र दुन क्षेत्रमा यो पाइन्छ। त भादो, को भादो, त भादो है, त भादो। तराई, भावर र दुन क्षेत्रमा पाइने रहेछ उष्ण मनसुनी हावापानी। ल है त। त्यसपछि अहिले उचाइ पढ्ने होइन साथीहरू, जहिले पनि पढ्दाखेरि म अझ अघि कन्सेप्ट दिएको छु नि, पहिला अझ हावापानीको नाम पढ्ने, त्यसपछि स्थान पढ्ने, अनि मात्र उचाइ पढ्ने। जहिले पनि पढ्दाखेरि एकै ठाउँमा पढ्ने। दोस्रो हावापानी हो न्यानो समशीतोष्ण हावापानी, शीतोष्ण हावापानी है। त्यसपछि 3 मा छ न्यानो भने चाहिँ ठन्डा आयो, अब समशीतोष्ण हावापानी है। त्यसपछि 4 मा आयो ठन्डापछि लेकाली हावापानी है। त्यसपछि लेक 2 भने चाहिँ टुन्ड्रा हावापानी, टुन्ड्रा वा यसलाई हिमाली पनि भनिदेला, फेरि एउटै हो। टुन्ड्रा वा हिमाली हावापानी भन्ने यसरी हावापानी कति पर्ने, एउटा चाहिँ तराई, भावर, दुन क्षेत्र है। अब तपाईँले एउटा हेरेर म योभन्दा तल एउटा कन्सेप्ट दिन्छु साथीहरू, एकछिन है, त्यो सार्नु होला। म एउटा कन्सेप्ट दिन्छु, यो क्लासमा भएको भए फिगर बनाउँदै दिनुहोस्, किन मानेन, फिगर बनाउनै दिन सजिलो हुन्थ्यो है। यहाँ हुन्छ हुँदैन मैले दिन सक्छु सक्दिनँ, तर म तपाईँलाई एउटा कन्सेप्ट दिन्छु, यो कन्सेप्ट चाहिँ क्लियर हुनु है। जस्तै हुन नक्सामा जस्तो सुकै होस्, बुझ्नलाई तपाईँले याद गर्नलाई मात्र एउटा कन्सेप्ट मैले के दिन्छु भनेपछि, नेपालको सबैभन्दा तल चाहिँ के छ, तराई, भावर, दुन छ। यति चाहिँ ख्याल गर्नु होला है, भावर र के छ, दुन छ है। त्यसपछि तराई, भावर र दुन भन्दा मालतिर है, योभन्दा नक्सामा अलि मालतिर के छ जनरली है, तपाईँले बुझ्नुपर्ने चाहिँ हिमाली भन्दा जनरली जाने के चुरे छ है। तपाईँले याद गराउँछु है, चुरे। यो दिमागमा जान्नु होला। हावापानीमा पनि यही हो साथीहरू, माटोमा पनि सोध्यो भने यही हो है, वन जङ्गलमा पनि यही हो, सबैमा यो कन्सेप्ट काम लाग्ने भएको कारणले तपाईँले चाहिँ बुझ्नुपर्छ। तराई, भावर र दुन क्षेत्र हो यो है। तराई, भावर अन्तर्गतकै दुन क्षेत्र भनिन्छ क्या। त्यसभन्दा माथि चाहिँ महाभारत छ है, महाभारत पर्वत छ। यो कन्सेप्ट चाहिँ जेमा पनि काम लाग्छ है, ख्याल गर्नु। सबैभन्दा तल चुरे पर्वत छ, कहाँ पाइन्छ भन्नेमा यो कन्सेप्टले ख्याल गर्छ क्या। हावापानीमा होस्, चाहे वनस्पतिमा होस्, चाहे चाहिँ माटोमा होस्, जेसुकै पनि सोध्यो भने बनाउन सकिन्छ। महाभारत छ है। महाभारतभन्दा पछाडि के छ, हिमाली क्षेत्र छ। र यो हिमाली भन्दा पनि माथि चाहिँ अझ लेखौँ है, हिमाली भन्दा पनि माथि चाहिँ तिब्बत छ। यति कुरा दिमागमा राख्नु होला है साथीहरू, यति कुरा दिमागमा राख्नु पर्ने के रहेछ अरे, योभन्दा माथि चाहिँ तिब्बत भनेर चाहिँ छ। हेर्नुहोस् त, सबैभन्दा तल चाहिँ चुरे, भावर र दुन रहेछ है। यो चाहिँ ख्याल गर्नुपर्ने है, चुरे, भावर र दुन। दुन भनेको क्षेत्र हो क्या, तेरि मैले भनिसकेँ त, तराई अन्तर्गत एउटा क्षेत्रलाई छुन। चुरे भनेको के हो, चुरे भनेको चाहिँ एउटा खण्डलाई चुरे नामाकरण दिएको छ
त्यस्तै दुन क्षेत्र भनेको दुनलाई भनेको तराई भावर अन्तर्गतको एउटा दुन क्षेत्र भनेर भन्छ क्या है। त्यो कुरा चाहिँ जान्नु पर्यो। त्यसपछि चाहिँ चुरे पर्वत, महाभारत पर्वत र त्यसपछि चाहिँ हिमाल क्षेत्र भनेर भनौँ न, हिमाली क्षेत्र छ, अझ हिमाली नै भनौँ, र त्योभन्दा माथि तिब्बत छ। यति कन्सेप्ट दिनुहोस्। अब तपाईँलाई सोध्यो भने हेर्नुहोस् है, सबैभन्दा जहिले पनि पढ्दाखेरि तल उचाइबाट माथि उचाइमा पढ्छौँ नि हामी, जहिले हामी त्यही पढ्छौँ है। तलबाट जहिले चाहिँ हामीले तलबाट माथि पढ्छौँ जहिले है। यो तलबाट दक्षिणबाट उत्तरतर्फ पढ्छ है। यो सब दक्षिणबाट उत्तर नै लेखेको हो। मैले चाहिँ भनेको मतलब नक्सा यी यस्तो छड्के यहाँबाट यस्तो हुँदै यस्तो गएको छ नि, यहाँ नक्साको यो भाग यो भाग यो भाग यो भाग यो भाग सम्झिनु। अब बोर्डमा भएको भए अलि बनाउन सकिन्थ्यो, अलिकति नबनाए पनि बुझ्नुहोस् अब जे होस् है। यो चाहिँ तराई भावर र दुन क्षेत्रमा हुने भयो। आज यही बिहान पढेको, आज बिहान होइन अस्ति बिहान, आज त गइन् है, अस्ति बिहान ठ्याक्कै यही पढाएको थिएँ कि मैले। यसरी बुझायो भने साथीहरूलाई एकदम सजिलो भन्ने के भनेपछि सबैभन्दा पहिलो हावापानी होस्, पहिलो वनस्पति होस्, पहिलो माटो होस्, त्यो यही तराई भावर र दुनमा पाइन्छ भन्ने। जस्तै उष्ण मनसुनी हावापानी भने पनि यही है, उष्ण अथवा चाहिँ उपोष्ण वन जङ्गल भने पनि यही, सबै चाहिँ तराई भावर दुनमा पाइन्छ। र त्योभन्दा माथिल्लो चाहिँ जस्तै न्यानो समशीतोष्ण हावापानी भन्यो भने ठ्याक्कै तपाईँले यहाँभन्दा माथिल्लो, तर भन्ने चाहिँ चुरे पर्वतको माथिल्लो र महाभारतको तल्लो भन्ने, यो बिचमा पाइने हावापानी। यो बिचको लाइन सम्झिनु न। अहिले हुन चाहिँ ठ्याक्कै नक्सामा अलिक फरक देखिन्छ, तैपनि चुरे पर्वतको माथिल्लो र महाभारत पर्वतको तल्लो भाग भन्ने। त्योभन्दा अर्को हावापानी भन्यो भने महाभारतभन्दा माथिल्लो, हिमालीभन्दा तल्लो भन्ने, बुझ्नुभयो नि, अथवा हिमालय पर्वतभन्दा तल्लो भन्ने। त्योभन्दा माथि चाहिँ हिमाली पर्वत वा हिमाली पर्वतमा हिमालय पर्वतमा पाइने भनेर भन्ने। त्योभन्दा माथि है, त्योभन्दा माथिल्लो भनेपछि हिमालभन्दा माथि तिब्बतमा भने पनि हुन्छ, अथवा सबै तिब्बतभन्दा तल्लो भने हुन्छ, सबैभन्दा माथि पाइने भने हुन्छ। बुझ्नुभयो? पहिलो हावापानी यहाँ, दोस्रो चुरेभन्दा माथिल्लो महाभारत तल्लो, चाहे वनस्पति सोधे पनि त्यही चुरेभन्दा माथिल्लो महाभारतभन्दा तल्लो। अर्को चाहिँ हिमालभन्दा तल्लो महाभारतभन्दा माथिल्लो हिमाली पर्वत, अर्को चाहिँ हिमाली पर्वतमालामा अथवा हिमाली पर्वतभन्दा माथिल्लो तिब्बतभन्दा तल्लो है। यी अब यति भनिसकेपछि मलाई लाग्छ बुझ्नुभयो। अब न्यानो समशीतोष्ण कहाँ पाइयो त्यसो भए? चुरेभन्दा माथिल्लो, कन्सेप्ट दिमागमा राखिदिनु, चुरेभन्दा माथिल्लो है, चुरेभन्दा माथिल्लो र चाहिँ महाभारतभन्दा तल्लो, महाभारतभन्दा तल्लो। अब त बुझ्नुभयो? बुझ्नुभयो नि, यो त बुझिहाल्नुहुन्छ, यति के छ र है। चुरेभन्दा माथिल्लो, महाभारतभन्दा तल्लोमा के पाइँदैछ? न्यानो। अब ठन्डा बुझ्नुहुन्छ? ठन्डा मलाई विचार महाभारत भन्दा भन्ने बुझ्नु होला है। महाभारत भन्दा माथिल्लो है त, महाभारत भन्दा माथिल्लो। अब के भन्दा? हिमालय पर्वत भन्दा तल्लो। बुझ्नुहुन्छ यति त? पढ्ने जहिले पनि यसरी पढ्ने, एउटा कन्सेप्ट बनाउने, सबैमा त्यो कन्सेप्ट हाल्नु। बुझ्नुहुन्छ यति त है? लेकाली भनेको अब हेर्नुहोस् त, हिमालय पर्वतमालामा भने पनि हुन्छ है, अथवा पर्वतमाला, हिमालय पर्वतमालामा भनौँ न, सबैमा यही हुन्छ, त्यसैले यही भनौँ न, पर्वतमालामा पाइन्छ है। अझ नै म उही भन्छु भने नि हिमालय पर्वतभन्दा माथिल्लो, तिब्बतभन्दा तलतिर भने नि हुन्छ है। यो चाहिँ तपाईँले अरू केही भन्नु पर्दैन, सबैभन्दा माथिल्लो भाग, सबैमा त्यही भन्ने। म जङ्गलमा पनि त्यही, यसमा पनि त्यही, सोध्न पनि त्यसै सोध्छ, सबैभन्दा माथिल्लो भाग होइन। यो भन्ने भने त्यही हो, तिब्बती भन्दा दक्षिणको क्षेत्रमा भनेर भनिन्छ। यसरी पढ्ने, यो चाहिँ हिमालयभन्दा माथि तिब्बतभन्दा तलतिर भन्ने हुन्छ लेखाली। यसरी चाहिँ कन्सेप्ट वाइज पढ्ने है त। ल, पाइने क्षेत्र बुझ्नुभयो। अब त्यसपछि पढौँ साथीहरू उचाइ है। उचाइ पनि त्यो बुकमा अनाथरी छ, जे पाए त्यही पढ्ने होइन। 1200 मिटरसम्मको उचाइलाई के भनिन्छ? चाहिँ उष्ण मनसुनी भनेर भनिन्छ है। 1200 देखि 2100 मिटरसम्मकोलाई सँगसँगै पढ्ने है। 2100 मिटरसम्मको उचाइलाई चाहिँ न्यानो। अब 2150 भनेर लेखेको छ, त्यो माइनस कुरा है, त्यसमा पनि झुकिएर यसले 50 भने भोलि अप्सनमा 2100 2150 दिन्न क्या। यति कुरा चाहिँ तपाईँले के गर्नु पर्यो? बुझ्न पर्यो है त। 1200 देखि 2100 मिटरसम्म। अब ठन्डा समशीतोष्ण भन्यो भने चाहिँ 2101 देखि 3300 मिटरसम्म, 2100 मिटर अथवा 2101 भने पनि हुन्छ, सिधै 2100 देखि 3300 मिटरसम्म भने पनि हुन्छ, अथवा 3350 मिटरसम्म भने पनि हुन्छ। नो टेन्सन क्या, यसमा माइनर कुरा हुन् क्या यी भनेका है। अप्सनमा त्यही अनुसार दिन्छ, 2150 3150 भने पनि फरक पर्दैन, 3300। फेरि 3300 देखि 3350 देखि भने पनि हुन्न, फरक पर्दैन। 5000 मिटरसम्मकोलाई के भनिन्छ? लेकाली हावापानी भनेर भनिन्छ। बुझ्नुभयो यति त? बुझ्नुहुन्छ है यति त? यो चाहिँ 5000 मिटरभन्दा माथि 8848 पनि 86 सम्म भने पनि हुन्छ, अथवा चाहिँ 5000 मिटरभन्दा
भन्दा माथि भनेर भने पनि हुन्छ। कति रे 5000 मिटर भन्दा माथिलाई चाहिँ टुन्ड्रा वा हिमाली भन्न चाहिँ चिनिन्छ है त। यति त बुझ्नुहुन्छ है। सामान्य कुरा माइनर कुरा हो नि, के छ र है। उष्ण मनसुनी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी, टुन्ड्रा वा हिमाली हावापानी भनेर सबैले चाहिँ यति के गर्नुहुन्छ बुझ्नुहुन्छ। नबुझ्ने कोही पनि हुनुहुन्न, त्यो त सामान्य कुरा हो है त। तापक्रम अब हेर्नुहोस् कति बुकमा छ, बुक अनुसार त्यो बुकको पछि दौडिने होइन है। नेपाल परिचयमा हेर्ने, म गलत छु भने पनि सुधार गर्ने है। गर्मीमा के भयो फेरि, के भन्नुभयो मेस 57 देखि त होइन, कहाँ 57 देखि छ र। 57 देखि भनेको त बुझिहाल्नुहुन्छ नि, त्यो त त्यही भन्न खोजेको त्यही हो क्या। त्यो माइनर कुरा भनेपछि समुद्री सतहबाट भन्नुको अर्थ समुद्री सतहबाट नेपाल 57 मिटर छ, त्योभन्दा माथि पाइने हावापानी हो क्या है। ठिक छ, 57 देखि 1200 झन् राम्रो है। ल गर्मीमा 38 देखि 42 डिग्रीसम्म, यसरी लेखौँ न तपाईँलाई अझ सजिलो हुन्छ। यहाँ अलि सानो बनाएकाले गर्मीमा 38 देखि हेर्नुहोस् है त, गर्मीमा कति भनेर भन्यो भनेपछि गर्मीमा 38 देखि 42 डिग्री सेल्सियस है। अब डिग्री सेल्सियस त मलाई लाग्छ पछाडि चाहिँ अझ जनरली डिग्री मात्रै भन्छ, तापक्रम डिग्री सेल्सियस भनेको बुझिहाल्नुहुन्छ है। कतिदेखि कति भनेर क्वेसन सोध्यो भने तपाईँले आफै पनि भन्न सक्नुहुन्छ 38 देखि 42 केमा, गर्मीमा। जाडोमा कति त त्यसो भए अब त बुझ्नुहुन्छ है। जाडोमा कति त भनेपछि 5 देखि 15 डिग्री सेल्सियस, 5 देखि कति डिग्री सेल्सियस, 15 डिग्री सेल्सियस। यति चाहिँ बुझ्नु, यति त बुझ्नुहुन्छ है। औसत कति भनेपछि अब 5 देखि 42 डिग्री सेल्सियस अथवा 5 देखि 40 पनि भन्दैला। औसतको कन्सेप्ट त बुझ्नुहुन्छ त्यति कुरा त है। अब त्यसपछि गर्मीमा चाहिँ 38 देखि 42 डिग्री सेल्सियस, जाडोमा चाहिँ 5 देखि 15 डिग्री सेल्सियस भनेर बुझ्नु, यति त बुझ्नुहुन्छ है। र यहीलाई अब मैले कपी गरेँ है, कपी गरेर यसलाई चेन्ज, डाटा चेन्ज मात्रै गरिदिएँ है। यो न्यानो समशीतोष्णको चाहिँ गर्मीमा 24 देखि 30 डिग्री सेल्सियस है त। गर्मीमा कति डिग्री रहेछ, 24 देखि के भएछ, गर्मीमा चाहिँ 24 देखि 30 डिग्री सेल्सियस है त, 24 देखि 30 डिग्री सेल्सियस ए गर्मीमा। जाडोमा भन्ने हो भनेपछि 0 डिग्री सेल्सियस है त। जाडोमा चाहिँ 0 डिग्री सेल्सियस कति रहेछ जाडोमा, अब 0 मात्र लेखेँ बुझिहाल्नु है। 0 डिग्री सेल्सियस केमा, जाडोमा। यहाँसम्म पनि मलाई लाग्छ बुझिराख्नु। अब ठन्डा समशीतोष्ण हावापानी भनेपछि हेर्नुहोस् त, 38 देखि 42 भयो, 24 देखि 30 भयो, 30 देखि 40 जस्तो छ, 20 देखि 30 जस्तो छ। अब यहाँ 15 देखि 20 जस्तो हुनु पर्यो, सम्झिनु है। त्यसैले चाहिँ यो भनेको चाहिँ गर्मीमा कति भनेपछि 15 देखि 20 डिग्री सेल्सियस, गर्मीमा कति 15 देखि कति डिग्री सेल्सियस, 20 डिग्री सेल्सियस केमा चाहिँ यो गर्मीमा। जाडोमा अब माथि नै 0 छ भने यो बढी हुने कुरा भएन, 0 भन्दा कम है त। यति बुझ्नु पर्यो ठन्डा। फेरि अर्को चाहिँ छ लेकाली, अब 10 देखि 15, 15 देखि 20 आयो भने 10 देखि 15 आउनु पर्यो, त्यसरी पढ्ने के। 10 देखि 15 डिग्री सेल्सियससम्मको लागि के भनिन्छ, 10 देखि 15 डिग्री सेल्सियसलाई चाहिँ यो चाहिँ गर्मीमा हो। अब जाडोमा 0 भन्दा कम, अन्त त केही पनि छैन, त्यही जाडोमा चाहिँ कति 0 भन्दा कम अथवा कम, 0 भन्दा धेरै कम भनेर भनेको पाइन्छ बुकमा, त्यो बुझिहाल्नुहुन्छ त्यति त। टुन्ड्रामा भनेपछि त गर्मी जाडो दुवैमा के हो, 0 भन्दा धेरै कम है। अत्यन्तै भनेर पाइन्छ, अत्यन्तै कम है त। 0 भन्दा के रहेछ अरे, अत्यन्तै कम, 0 भन्दा एकदम अत्यन्तै कम भनेर चाहिँ यति चाहिँ बुझ्नु होला। 0 भन्दा अत्यन्तै कम, एकदम कम 0 भन्दा केमा, टुन्ड्रामा है। ल हेर्नुहोस् त, अब एकचोटि फेरि सम्झिनुहोस् त, गर्मीमा 38 देखि 42 है, जाडोमा 5 देखि 15, न्यानो चाहिँ गर्मीमा 24 देखि 30, जाडोमा 0। अरू सबै जाडोमा 0 रहेछ भन्ने दिमाग राख्नुहोस्। टुन्ड्रामा गर्मीमा 15-20 है, जाडोमा 0। लेकालीमा गर्मीमा 10-15, जाडोमा 0, टुन्ड्रामा सधैँ 0। ल यति त बुझ्नुहुन्छ। वर्षा भनेपछि औसत वर्षाको कुरा गरे हो 200 सेन्टिमिटरसम्म है। रेनगजमा नापिन्छ वर्षाको मात्रा, त्यो बुझ्नु भयो होला, त्यो सेन्टिमिटर देखाउँछ त्यसले चाहिँ, गजमा चाहिँ स्केल चाहिँ है। त्यसरी 200 सेन्टिमिटरसम्म वर्षा हुन्छ है। न्यानो समशीतोष्णमा 100 देखि 225 दुना 50, 250 सेन्टिमिटरसम्म हुन्छ है। कतिपय बुकलाई चाहिँ यसले 100 सेन्टिमिटर मात्रै भनेका छन्। तपाईँले म जे चाहिँ चाहिने कुरा त्यो डिटेलमा
भनिदिन्छु। त्यसैले 100 देखि 250 एकचोटि सोधिसकेकै क्वेसन छ। बल्ल टुन्डा समशीतोष्ण पानी चाहिँ 100 सेन्टिमिटर हो। कतिपयले चाहिँ यही माथिल्लो चाहिँ 140 सेन्टिमिटर पनि भनेका छन्। बल्लाई भनेको यही न्यानो, किन भन्दा त्यो औसत 140 निकालेर गरेका छन्, तर त्यो होइन कि 100 देखि 250 बिचकोलाई चाहिँ न्यानो समशीतोष्ण भनिन्छ है। यो कुरा तपाईँले बुझ्नुहुन्छ है। यति कुरा चाहिँ बुझ्नु पर्यो है। लेकाली हावापानी भनेर भन्यो भने लेकाली है, नामै लेकाली भन्यो भने चाहिँ यो कति हो भने चाहिँ 30 डिग्री सेल्सियस भन्दा कम भन्ने हुन्छ। जसले 30 भनेर सम्झिनुहोस् है। 30 सेन्टिमिटर चाहिँ यसमा के हुन्छ, वर्षा हुन्छ। वर्षाको मात्रा ह्यान्डगजमा नापिन्छ र ह्यान्डगजमा नापिसकेपछि है, वर्षाको मात्रा ह्यान्डगजमा नापिन्छ र त्यो चाहिँ सेन्टिमिटरमा नापिन्छ। मैले अघि भनिसकेँ। त्यो चाहिँ अर्को चाहिँ यसमा चाहिँ हिउँको रूपमा वर्षा हुन्छ। हिउँको रूपमा के हुन्छ, यसमा वर्षा हुन्छ है त। हिउँको रूपमा के हुनेछ, वर्षा हुनेछ। हिउँको रूपमा वर्षा। ल कसैलाई हेर्नु छ भने यही हेर्नु छ, पछि नोटमा पनि आउँछ। अझ डिटेलमा हेर्ने हो भने ल यही नै हो। ल हेर्नुस् त। ल यी उष्ण समशीतोष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ल यही हो है। अब अलि साह्रै त सम्भव हुँदैन, भनेको बेला याद गर्न पनि सजिलो हुन्छ है त। ल 5 को चाहिँ ल टुन्ड्रा 5000 मिटर। ल यति चाहिँ बुझ्नु। ल ल अब सकेँ मैले। अब हावापानी अन्तर्गतकै चाहिँ अन्य कुराहरू भनेर चाहिँ तल लेख्नुहोस्। अन्य कुराहरू भनेर हावापानी अन्तर्गतकै है सोधिराख्ने अन्य कुराहरू। यो बिचमा केरमेर गर्ने काम चाहिँ पटक्कै नगर्नुहोस् है। मलाई चित्त बुझ्दैन, मैले भनेको भनेको छु है। प्रेम सर हजुर एकै मिनट ल, यहीँ सरले बोल्नुहुन्छ इङ्ग्रेजी सर। साथीहरू तपाईहरु सबैले चाहिँ फर्म भर्नु होला। यहाँहरुले चाहिँ कतिले चाहिँ फर्ममा चाहिँ फर्म नभरेर तपाईहरुले फरक खालको चाहिँ मेल चाहिँ तपाईले यहाँ समावेश गरेका कारणले गर्दाखेरि छुट्या छ। तपाईहरुले भन्नु भएको छ तपाईहरुको सही मेल कहिले के हुन्छ नि, तपाईले कुन मेलबाट चाहिँ डिभाइस चलाउनु भएको छ त्यही मेलमा तपाईलाई आउँछ है। नोटको लागि तपाईलाई नोटको लागि त्यो फर्म भर्नु होला है त। थ्यांक यू। सोध्न सक्ने कुराहरूलाई म यहाँ सरस्वती तपाईलाई यति डिटेलमा पढाएको छु मैले है। तपाईहरुले यो इन्स्टिट्युटलाई पनि धन्यवाद दिनुपर्छ है। अब मलाई त त्यस्तो धन्यवाद नदिए नि हुन्छ, केही फरक पर्दैन है। अब अन्य कुराहरू भन्दा चाहिँ जान्नु पर्यो है। के भनेपछि हिमाली हावापानीलाई अर्को के नामले चिनिन्छ भनेर भन्नुपर्छ। अब हिमाललाई के भनिन्छ, अघि मैले एउटा टुन्ड्रा भनिन्छ, यो तपाईले मिलाइहाल्नुहुन्छ। यो नमिलाउने कोही पनि हुन्न, किनकि हामीले चाहिँ अघि सँगै भनेकै छौँ। अर्को यसलाई के भनिन्छ, शीत मरुभूमि भनेर चिनिन्छ। मरुभूमि है। हिमाली हावापानीको अर्को नाम भनेर सम्झिने। हिमाली हावापानीको अर्को नाम के पनि रहेछ, त्यसलाई टुन्ड्रा पनि भनिने रहेछ, टुन्ड्रा हावापानी पनि भनिन्छ है। र त्यसपछि अर्को के पनि भन्ने रहेछ यसलाई, र अर्को चाहिँ शीत मरुभूमि भनेर पनि चिन्ने रहेछ है। अब मानव बसोबासका लागि उपलब्ध हावापानी लागि उपयुक्त हावापानी कुन हो भनेर क्वेसन सोध्यो भने हेर्नुहोस् है। यसमा चाहिँ न्यानो र टुन्डा समशीतोष्ण हावापानी हो। के अरे न्यानो र ठन्डा भनौँ न, टुन्ड्रा भन्दा पनि ठन्डा समशीतोष्ण हावापानी हो। भोलि अप्सनमा समशीतोष्ण हावापानी मात्रै दिए पनि टिक लाउनु होला। दुईटैलाई मिलाएर कहिलेकाहीँ चाहिँ अलि बिस्तारै भन्नु फास्ट भएको छ र साथीहरू। ल है, मानव बसोबासका लागि उपयुक्त हावापानी कुन हो भनेर क्वेसन सोधियो भने न्यानो र ठन्डा समशीतोष्ण हावापानी भनेर चाहिँ बुझ्नु होला है। यति पनि कहिलेकाहीँ चाहिँ सधैँ सोधियो भनेपछि जान्नु होला है त। अब त्यो मध्ये पनि सबैभन्दा मनोरम हावापानी कुन हो भनेर एकचोटि सोधेको छ। सबैभन्दा मनोरम हावापानी, अब जसरी क्वेसन सोधेको छ हामी त्यसरी बनाउने हो है।
हावापानी कुन हो भनेपछि न्यानो समशीतोष्ण भन्दा पनि न्यानो समशीतोष्ण हावापानी हो है त। सबैभन्दा चाहिँ मनोरम प्रकृतिको हावापानी कुन हो भनेर क्वेसन सोधिन सक्छ है। सबैभन्दा मनोरम हावापानी चाहिँ समशीतोष्ण हावापानी हो है। यति कुरा पनि तपाईँले के भन्नुहुन्छ बुझ्नुपर्छ। यो पनि कहिलेकाहीँ चाहिँ क्वेसन चाहिँ सोधिन्छ है। मध्याह्नपछि सधैँ हावाहुरी चल्ने, मध्याह्नपछि सधैँ हावाहुरी चल्ने हावापानी कुन हो भनेर क्वेसन सोध्यो। हेर्नुहोस् त, सधैँ टुन्ड्रामा चल्छ है। टुन्ड्रा हावापानीमा सधैँ मध्याह्नपछि एकदम हावापानी चल्छ कि है। यति कुरा पनि जान्नु पर्यो तपाईँलाई। कहिलेकाहीँ यी कुरा पनि तपाईँलाई सोद्धाखेरि जान्दाखेरि सजिलो जस्तो लाग्छ, तर पनि अप्ठ्यारो पारिदिन्छ कि है। हावापानीलाई अर्को मरुभूमि वा मरुभूमियुक्त जलवायु पनि भनेर चिनिन्छ हावापानीलाई। यो कुरा तपाईँलाई सबैले थाहा पाइन्छ है। यो कुरा चाहिँ मैले भन्न पर्दैन, जलवायु भनेर हावापानीलाई पनि भनिन्छ है। नेपालमा चाहिँ बिर्कम सम्मत 2068 है। अब चाहिँ मैले एउटालाई चाहिँ यहाँ सँगैलाई एउटै बनाएर लेखिदिएँ है त। यो मिति नजाने पनि तपाईँले जान्नुपर्ने चाहिँ नेपालमा सबैभन्दा धेरै चाहिँ एकपटक चाहिँ हावापानी परेको थियो। हालसम्मकै सबैभन्दा बढी चाहिँ वर्षा चाहिँ कहाँ हो हेर्नुहोस् है। सबैभन्दा बढी वर्षा हुने ठाउँ भन्यो भने नेपालको थाहा छ, कास्कीको लुम्ले हो, त्यो सबैले थाहा छ है। नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ कुन हो भनेर भन्यो भने कास्कीको लुम्ले हो। अझ पनि मैले भने, तर हालसम्म सबैभन्दा बढी वर्षा कहाँ भएको थियो भनेपछि काठमाडौँमा भएको थियो साथीहरू। यो कतिपयलाई चाहिँ अनौठो लाग्छ। नेपालमा सबैभन्दा बढी, म यो दुइटै भनिदिन्छु, वर्षा हुने ठाउँ भन्यो भने चाहिँ है, ठाउँ भन्यो भने चाहिँ कास्कीको लुम्ले है। कास्कीको लुम्ले त्यहाँ पानी परिरहेको छ। यसलाई चाहिँ चेरापुञ्जीको, नेपालको चेरापुञ्जी भनेर पनि चिन्छ है। यति पनि नेपालको सबैभन्दा बढी चाहिँ यो सकाउँ। साथी कसले स्क्रिनसट भन्नुभएको थियो, यो सकाउँ अनि त्यस पछाडि माथिको सकिएछ भने म चाहिँ ब्याक गरेर कन्ट्रोल जेड गरेर सकिएछ भने देखाइदिउँ है। पहिला यो ध्यान दिनुहोस्। अहिले नेपालको सबैभन्दा बढी वर्षा हुने ठाउँ चाहिँ कास्कीको लुम्ले। तर चाहिँ नेपालमा सबैभन्दा बढी वर्षा भई रेकर्ड भएको ठाउँ भई यो यसैमा आउँछ क्या। त्यसैले चाहिँ रेकर्ड भएको ठाउँ कुन हो भनेर क्वेसन सोधियो भनेपछि काठमाडौँ भनेर भन्नु पर्यो। यो मिति तपाईँलाई त्यति इम्पोर्टेन्ट छैन होइन। हामीलाई भन्दैन भन्ने भने 2069 5/28 हो, भदौ 28 हो। तर त्यति साह्रो तपाईँले ध्यान दिनु पर्दैन है। 166 मिलिमिटर भन्दा बढी वर्षा भएको थियो एकै दिन है। र यो चाहिँ एकदमै चाहिँ बुझ्नुपर्ने हुन्छ है त। नेपालमा अब सबैभन्दा कम वर्षा हुने ठाउँ त तपाईँलाई थाहै छ है। मनाङ मुस्ताङमा, अझ बढी मुस्ताङमा हो। मनाङ मुस्ताङमा चाहिँ सबैभन्दा बढी कम के हुन्छ, वर्षा हुन्छ है। यो पनि तपाईँले चाहिँ जान्नु पर्यो है। अब हेर्नुहोस्, अब नेपालमा सबैभन्दा बढी गर्मी हुने ठाउँ, सबैभन्दा गर्मी हुने ठाउँ है। यो मेरो विचारमा धेरैलाई थाहा छ है। सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ नेपालगञ्ज हो। यो सबैलाई थाहा छ है। यो कतिपयले चाहिँ बर्दिया भन्नुहुन्छ होला यहाँ है। तर पनि नेपालमा सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ के अरे नेपालगञ्ज नै हो है। नेपालगञ्ज हो है त। तर चाहिँ हेर्नुहोस्, तर यहाँनिर बुझ्नुपर्ने, हुन चाहिँ रेकर्ड भएको ठाउँ चाहिँ सबैभन्दा गर्मी रेकर्ड भएको ठाउँ, गर्मी हुने ठाउँ चाहिँ त्यही नै हो। तर एकपल्ट रेकर्ड भयो क्या, रेकर्ड भएको ठाउँ यसरी सोधेको पनि छ है। सबैभन्दा गर्मी रेकर्ड भएको ठाउँ चाहिँ बर्दिया हो है त। यो चाहिँ ध्यान दिनु होला। सबैभन्दा बढी चाहिँ बर्दिया हो है। यो पनि तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ ख्याल गर्नुपर्छ है। किन भन्दा सोधिहाल्यो भनेपछि यसमा पनि ध्यान दिनुपर्छ। अब सबैभन्दा बढी चिसो हुने ठाउँ त, अब चिसो हुने ठाउँ त कम चिसो हुने, बढी भनौँ न, गर्मी पछि कम चिसो बढी हुने भनौँ न। बढी चिसो हुने ठाउँ भन्यो भने त मुस्ताङ भन्ने कुरा भनिहाल्नुहुन्छ। मनाङ मुस्ताङ नै हो, बढी मुस्ताङ त्यसपछि मनाङ हो। यो कुरा पनि तपाईँले जान्नु नै पर्छ है। सबैभन्दा बढी चिसो हुने चाहिँ मुस्ताङ हो, मनाङ मुस्ताङ हो, बढी मुस्ताङ त्यसपछि दोस्रो चाहिँ बुझ्नु पर्यो है त। तपाईँले 46 डिग्री रेकर्ड गरिएको थियो अरे कि बर्दियामा, कम्ती हो हामीलाई चाहिँ लाग्दैन नि है। 46 डिग्री भनेको चान्चुन हो र यो सन् 1966 हो क्या अरे मिति, इङ्ग्लिस मिति चाहिँ। यति बेला चाहिँ यो कुरा पनि कहिलेकाहीँ चाहिँ अब जान्नु त पर्दैन, तै पनि चाहिँ बुझ्नुपर्ने है। नेपालको औसत तापक्रम चाहिँ यसैमा भनिहालेँ, नेपालको
औसत तापक्रम वर्षेनी कति वृद्धि भएको छ भनेर क्वेसन सोध्छ। तापक्रम वर्षेनी 0 point, अब बुकमा 0 छ भेटाउनुहुन्छ, म तपाईलाई त्यो होइन भन्छु, के अरे सरी 0.6 भेटाउनुहुन्छ, 0.57 हो है, 57 चाहिँ औसत चाहिँ तापक्रम। अब डिग्री सेल्सियस त हुन्छ नै पछाडि, यो मैले लेखिराख्नु परेन र डिग्री लेखिदिएँ, डिग्री सेल्सियस बुझ्नु होला है त। यो चाहिँ सबैभन्दा बढी औसत तापक्रम वृद्धि दर कति छ नेपालको भने 0.57, 0.6 बुकमा भेट्नुहुन्छ, त्यो पुरानो है, 2019 मा चाहिँ चेन्ज, के 2020 मा चेन्ज भइसकेको छ, कतिपयले बुकमा अझ पनि अपडेट नगरेर त्यो 0.6 डिग्री सेल्सियस भनेर भनेका छन्। 0.056 डिग्री सेल्सियसले चाहिँ के छ, तापक्रम चाहिँ नेपालको के भइरहेको छ, बढिरहेको छ भने यति कुरा चाहिँ तपाईले केबाट पनि याद गर्न सक्नुहुन्छ, तापक्रम। ल ल कसलाई केही भन्नु छ भने अहिले भन्नुस्, एकछिन पछाडि मलाई देखिएन स्क्रिनशट गर्नु थियो चाहिँ नभन्नु होला है त। ल यसलाई मैले सकाएँ। ल अगाडिको भनेर भन्नुभएको थियो, सकिएछ भने यहाँ देखाएछ भने गरौँ के अरे, कतिसम्म जान्छ है। ल हेर्नु त अगाडिको यही हो साथीहरू, अहिलेको यही। ल यति हो है अगाडिको चाहिँ। ल यहाँसम्मको एउटा स्क्रिनशट गर्नुहोस् अघि नभएको साथीहरूले है, र त्यसभन्दा पछाडिको चाहिँ यो स्क्रिनशट गर्नुहोस्, योभन्दा पछाडि यो गर्नुहोस्, र यति नै हो। साथीहरू साह्रै अल्छी छन् हेर्का साथीहरू, अनि फेल हुन्छन् पछि अनि थाहा पाउँछन्। 2-3 पल्ट लेख्नु, कम्मरभित्र सुतेर पढिराख्नु भएको छ होला, अनि कहाँबाट हुन्छ र है। पढाउने मान्छे सुत्या छैन, पढ्ने मान्छे सुतिहाल्नु भयो जस्तो लाग्छ। ल यति कुरा चाहिँ बुझ्नुहोस् है त। यति कुरा चाहिँ जनरली भए पनि तपाईँले जान्नुपर्ने कुरा पनि हो, कहिलेकाहीँ सोधिसक्ने कुरा पनि हो है त। ल कहिलेकाहीँ सोधिहाल्यो भने जान्नु होला है। ल सारिराख्नु भएको छ भने त धेरै धेरै धन्यवाद। सबैभन्दा चिसो सगरमाथा भएको जिल्ला सोलु होइन है, मुस्ताङ हो, मुस्ताङ। पास त हुनै पर्यो नि, फेल भन्ने त कहाँ छैन है। फेल त हुने कुरै छैन, पास चाहिँ हुने हो। यहाँका साथीहरू त सब पास हुने, मरेर लाग्ने हो। 2-3 महिनापछि जागिर खाएर ट्याक्क तलब ट्याक ट्याक आउने भयो भने त ठिक छ, हुन्छ। कतिपयलाई बोल्नु पर्ने पनि हुन्छ क्या, यहाँ बोल्दा कसैको लाइन गएर समस्या हुन्छ, कसैको के हुन्छ म बुझ्छु, तर पनि पछि यहाँ चाहिँ तपाईँहरूको नोटमा पाइहाल्नुहुन्छ, भएको कुरा ट्याक्क क्लियर सुन्दै गर्नुहोस् है। सबैतिरबाट सबै कोणबाट हेर्नुपर्छ क्या। अनलाइन क्लास भनेको कसैको बत्तीको समस्या हुन्छ, कसै साथीहरूलाई त्यही रिभिजन गरेर है कति रिभिजन गरे भन्ने समस्या हुन्छ, कतिपयलाई नेटको प्रब्लम हुन्छ, नेटको समस्या हुन्छ, त्यो बुझ्नुपर्ने हुन्छ। भएको जति सार्दै गर्नुहोस्, बाँकी भएको चाहिँ नोटमा पनि पाइहाल्नुहुन्छ के आत्तिनु भएको छ र है। नोट बनाउँदैछु मैले बनाइ त सकेको छु कि, तर त्यसलाई छोटो अझ चाहिँ तपाईँहरूलाई यो यस्तो लाइन हाल्ने मान्छेलाई चाहिँ हटाउनुपर्छ है। नजाने भए पनि नजाने भए पनि 1 दिन भने भनिदिन्छु, 2 दिन भने भनिदिन्छु है। ल यो नोट चाहिँ हटा, कसले हो यो बनाएको को उसले हटाउनुहोस् है, नभए त्यहाँ नाम देखिन्छ, म त्यहाँबाट हटाउन भनिदिन्छु है सरलाई। ल यति कुरा चाहिँ नेपालको भूगोलको चाहिँ जनरली बढी जान्नुपर्ने कुरा चाहिँ यो कुरा हो। यो चाहिँ नेपालको चाहिँ आर्थिक सामाजिक भूगोल अन्तर्गतको एउटा पार्ट हो। अब तपाईँले यस पछाडि नेपालको राजनीतिक भूगोल भन्ने पढ्नुपर्छ है। यो चाहिँ अब थोरै छ, यसमा धेरै आतिनु पर्दैन। ल सुरु गरिहालौँ है। कहिलेकाहीँ सोधिहाल्यो भने यसबाट पनि तपाईँले स्थानीय तहका कुराहरू, जिल्लाका कुराहरू, यी कुराहरू तपाईँले के गर्नुपर्छ, जान्नुपर्छ है त। ल ल हेर्नुहोस् है, अब के जान्ने भनेपछि नेपालको राजनीतिक भूगोल अन्तर्गतको केही कुराहरू जान्ने। तपाईँहरूको कोर्समा ठुक्कै नेपालको राजनीतिक भूगोल त छैन भनेर भन्नु होला। नेपालको चाहिँ सबैभन्दा सानो स्थानीय तह कुन हो भनेर क्वेसन सोध्छ, अनि त्यो बेला छ कि छैन थाहा हुन्छ है। त्यसैले स्पष्ट भूगोल भनिसकेपछि सम्पूर्ण कुराहरू हामीले पढ्नुपर्छ है। नेपालको राजनीतिक भूगोल अन्तर्गत यो राजनीतिक भूगोल भनेको के हो, नेपालमा नेपाललाई विभिन्न प्रशासनिक इकाइमा विभाजन गर्नुलाई नि राजनीतिक भूगोल हो। नेपालको चेरापुञ्जी भनेको लुम्ले कास्की है, लुम्ले कास्की। ल अब हेर्नुहोस् है, राजनीतिक भूगोल अन्तर्गत नेपाललाई चाहिँ पहिला चाहिँ 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको कहिले हो, यहाँबाट सुरु गरौँ है। 14 अञ्चल कति जिल्लामा, 75 जिल्लामा। कहिले हो भनेपछि 2018 वैशाख 1 गते।
2018 वैशाख 1 गते है त। त्यसो भए 4 विकास क्षेत्रमा कहिले चाहिने कुरा मात्र पहिला 4 विकास क्षेत्रमा थियो क्या, पछि मात्रै 5 विकास। यसमा मैले धेरै भन्नु छैन। 2029 असार 13 गते 2029 असार 13। त्यसो भए 5 विकास क्षेत्रमा कहिले है त 5 विकास 2037 असोज 26 2000 पछि मध्य सुदूरपश्चिम र मध्यपश्चिम गरेर मध्यपश्चिमलाई टुक्राएर दुईटा बनायो के 2037 असोज 26 गते है। अझ चाहिँ तपाईहरुको चाहिँ अझ भनौं मध्यपश्चिमलाई नटुक्राएर चाहिँ सुदूरपश्चिमलाई चाहिँ के गरेको टुक्राएको हो। सुदूरपश्चिमलाई टुक्राएर चाहिँ दुईटा बनाएको के 2037 असोज 26 मा। त्यसैले 5 पहिला 4 पछि 5 है। 39 जिल्ला विभाजन कसको पालामा भनेर क्वेशन सोध्छ। 39 जिल्लामा विभाजन कसको पालामा भनेर क्वेशन सोध्छ है। 39 जिल्लामा विभाजन चाहिँ भनेपछि भीमसेन थापा भिजु भने भीमसेन थापाको पालामा है। भीमसेन थापाको पालामा है। भीमसेन थापाको पालामा चाहिँ तपाईले के बुझ्नु पर्यो 37 है 26 लेखेछु सरी है 37 भने 37 नै भने जस्तो लाग्छ लेख्दाखेरि 26 भएछ ल। 39 जिल्लामा विभाजन भीमसेन थापाको पालामा। भीमसेनको कामै 39 हो के सम्झिनु न साथीहरु। कोही भीमसेन वरिपरि कोही भीम भन्ने छ भने त्यसको कामै चाहिँ यसको चाहिँ 39 जिल्लामा मात्रै होइन कि भीमसेनको भीमको कामै छ भने गते 37 भयो भनेर भन्नुभएको छ। असोज 26 गते क्या 2 र 26 के हुन्छ फेरि टाउको दुखिरहेछ यो बोल्दा बोल्दै एकातिरको अर्कोतिर भइरहेको छ है। असोज 37 त गते नै हुँदैन अनि कसरी हुन्छ र है। असोज 26 क्या 2037 असोज 26 2037 असोज 26 ल। अब चाहिँ बुझ्नु 36 चाहिँ होइन 36 सालमा चाहिँ जनमत संग्रह मात्रै हो है। 2037 असोज 26 ल बुझ्नुस् है। अब मैले यहाँ यदि भन्दाखेरि गलत गरेको थिएँ भने पनि क्षमा पाऊँ सुधार गर्नु होला ल। अब 39 जिल्लामा विभाजन चाहिँ भीमसेनले 39 वटा बिहे गर्यो भनेर सम्झिनु है। किन भन्दा यो वीर शमशेर र भीमसेन थापाको जहिले झुक्किहाल्छ क्या है। त्यसैले चाहिँ यो वीर शमशेरको पालामा चाहिँ वीर शमशेरको पालामा अझ 39 जिल्ला नभनौँ न यता हुन्छ 35 जिल्लामा चाहिँ वीर शमशेरको चाहिँ पालामा चाहिँ 35 वीरले चाहिँ 35 वटा बिहे गर्यो है। र चाहिँ उसले चाहिँ भीमसेन थापाले चाहिँ 39 वटा भनेर सम्झिनु न। यो 35 जिल्ला मध्ये पहाडमा 23 र तराईमा 12 थिए है साथीहरु। यो चाहिँ ख्याल गर्नु होला। यो 35 जिल्ला मध्ये है 35 जिल्ला मध्ये के रहेछन् रे पहाडमा 23 तराईमा 12। पहाडमा 23 तराईमा 12 हिमाल भन्ने थिएन तराईमा 12 जिल्ला थिए। पहाडमा 23 तराईमा 12 जिल्ला थिए। यो कुरा पनि तपाईले चाहिँ जान्नु होला है त। तराईका 12 वटा जिल्लालाई चाहिँ तहसिल भनेर भनिन्थ्यो तराई तहसिल है। तराईका जिल्लालाई 12 वटा जिल्लालाई के भनिन्थ्यो तराई चाहिँ तहसिल है। तपाईले चाहिँ बुझ्नु 35 जिल्लामा पहाडमा तराई के पहाडमा 23 तराईमा 12 तराईका जिल्लालाई त्यतिबेला तहसिल भनेर चाहिँ भनिन्थ्यो है। यसरी चाहिँ बुझ्नु। अब 7 प्रदेशमा विभाजन त बुझिहाल्नुहुन्छ। 7 प्रदेश र 77 जिल्लामा भने पनि हुन्छ। 2072 असोज 2 दिनमा भने 3 गते है। 2072 असोज 3 गते है। यतिखेर चाहिँ 7 प्रदेशमा नेपालको वर्तमान संविधानले के गरेको विभाजन गरेको है। यति कुरा चाहिँ बुझ्नु पर्यो ल। यति चाहिँ सरस्वती चाहिँ जान्नु पर्यो है। कहिलेकाहीँ सोधिहाल्यो पनि जान्नु पर्यो। अस्ति मैले अब कुन भारतलाई चिनलाई छुने प्रदेश कुन भारतलाई मात्र छुने प्रदेश कुन नेपाल र भारत र चिनलाई छुने जिल्ला कुन चिनलाई मात्र छुने जिल्ला कुन भन्ने कुरा भनिसकेको छु। यदि कसैको छुटिसकेको थियो भने पनि पछि अर्को क्लासमा फेरि रिभिजन हुन्छ। अर्को चाहिँ फेरि तपाईहरु छुटेकोमा यो साइक्लिङ वाइजमा हुन्छ भन्नुभएको छ सरले र त्यति बेला चाहिँ त्यो कुरा चाहिँ पढौँला है। मैले अहिले चाहिँ धेरै भनिदिएँ है। अब कुन प्रदेशमा कति जिल्ला पर्छन् त भनेर चाहिँ याद गर्नु पर्यो है। कुन प्रदेशमा कति जिल्ला कुन प्रदेशमा चाहिँ कति जिल्ला है त यो चाहिँ जान्नु पर्यो है। 39 जिल्ला चाहिँ भीमसेन थापाको पालामा 35 जिल्ला चाहिँ वीर शमशेरको पालामा भनिसके त मैले है ल। अब चाहिँ यदि पहिला छुटेको थियो भनेपछि अब पछि चाहिँ साइक्लिङ वाइजमा हुन्छ पछि पढौँला है। नातिनु होला कुन प्रदेशमा कति जिल्ला पर्छन् यो एकदम चाहिँ यो
जसलाई पनि थाहा भएको कुरा पनि हो, तैपनि म तपाईँलाई चाहिँ सम्झाइदिन्छु। एउटा फोन नम्बर सम्झिने है, तर के भन्ने भनेपछि 27 वर्षको युवाले 27 वर्षको युवाले हेर्नुहोस् है, 64 वर्षको वृद्धलाई 64 वर्षको वृद्धलाई हेर्नुहोस् है त, 64 वर्षको वृद्धलाई 531 पटक रेप गर्यो, 31 पटक जक गर्यो भनिदिए, जबरजस्ती करनी गर्यो भनेर भनिदिए, सम्झिने है। कतिले 27 वर्षको युवालाई, कति वर्षको युवतीलाई, 64 वर्षको वृद्धलाई के गर्यो, 531 पटक रेप गर्यो। यो चाहिँ एउटा सूत्र सम्झिनु भयो भने सजिलो हुन्छ है। है, यो चाहिँ बुझ्नु पर्यो कसरी, 27 64 531, 27 64 500 कति 31। त्यसरी भने पनि हुन्छ। 27 वर्षको युवाले 64 वर्षको वृद्धलाई है तपाईले चाहिँ कति पटक 531 पटक के गर्यो, जक गर्यो। बुझ्नुभयो नि यति कुरा त, यहाँसम्म त केही गाह्रो छैन नि। अब पढ्ने कसरी, यसलाई लेख्ने कसरी, सुरु गर्ने एउटाबाट हेर्नुहोस् है त। सुरु गर्ने 2 भनेको चाहिँ 2 भनेको 2 नम्बर प्रदेश, बुझ्नुहुन्छ नि। अब त एउटा लेखेपछि बुझ्नुहुन्छ है। 2 अब नाम भइसक्यो सर, कहाँ लेखेर हुन्छ भन्नु, नाम सम्झिनु तपाईले, नाम आफूले सम्झेर पढ्न सजिलो मात्रै भने। 7 भनेको सुदूर प्रदेश हो भनेर अब बुझिहाल्नुहुन्छ है। 7 नम्बर भनेको सुदूरपश्चिम प्रदेश, 6 भनेको चाहिँ कर्णाली प्रदेश बुझिहाल्नुहुन्छ, आफैले बुझ्ने हो के। 4 भन्यो भने गण्डकी प्रदेश हो कि लुम्बिनी हो बुझिहाल्नुहुन्छ है। 5 भन्यो भने बुझिहाल्नुहुन्छ है। 3 भन्यो भने बागमती प्रदेश भने बुझिहाल्नुहुन्छ। 1 भनेको 1 नम्बर प्रदेश हो। यसरी यो भनेको चाहिँ प्रदेशको के हो, नामाकरण। कति जिल्ला छन्, 8 बाट सुरु गर्ने, 8 9 10 11 12 13 अर्को के हो 14। हेर्नुहोस् त, 8 9 10 11 12 13 14। बुझ्नुभयो नि। पहिला एकातिर प्रदेशका नाम लेख्ने 27 64 531 र अर्कोतिर के लेख्ने भनेपछि तपाईहरुले चाहिँ जनरली चाहिँ के गर्ने भनेपछि 8 बाट सुरु गर्ने 14 सम्म। अब 1 नम्बर प्रदेशमा कतिवटा जिल्ला छन् भनेपछि 14 वटा जिल्ला भन्न सक्नु पर्यो है त। 2 नम्बर प्रदेशमा कतिवटा जिल्ला छन् भनेपछि 8 वटा भनेर भन्नु पर्यो है त। 7 नम्बर प्रदेशमा कतिवटा जिल्ला छन् 9 वटा भनेर भन्नु पर्यो। 6 नम्बर प्रदेशमा कतिवटा जिल्ला छन् 10 वटा भनेर भन्नु पर्यो। 4 नम्बर प्रदेशमा कतिवटा जिल्ला छन् 11 वटा भनेर भन्नु पर्यो। 5 नम्बरमा कति 12, यसरी चाहिँ भन्नु पर्यो। अब यो चाहिँ सरसर्ती चाहिँ तपाईहरुले चाहिँ बुझ्नु पर्यो है। तपाईले आफै पनि बुझ्ने कुरा हो, तपाईले जान्नु पर्ने कुरा पनि हो। अब चाहिँ कुन प्रदेशमा कुन प्रदेशमा चाहिँ कुन जिल्ला पर्दछन् भन्ने कुरा सूत्र सहित छन्। त्यो यहाँ सबै भनेर सम्भव छैन, नोटमा पठाइदिन्छु है। पछि नातिनुलाई त्यो कुरा नोटमा पठाइदिन्छु। कुन प्रदेशमा कुन जिल्ला छन् भन्ने कुरा नोटमा तपाईलाई म सरसर्ती पनि तपाईलाई भनेर चाहिँ के गरिदिन्छु, पठाइदिन्छु। अनि त्यसपछि तपाईहरुले बुझ्नुहुन्छ साथीहरु। यति भन्दै आजको क्लास चाहिँ यही सके। बाँकी आज अलि थोरै पढाउँछु, मैले भने धेरै म सक्दिन है, अझ पनि राम्रोसँग सन्चो भएको छैन। बाँकी भोलि भूगोलको थोरै, धेरै छैन, थोरै, बढीमा 15-20 मिनेट वा चाहिँ बढी म्याक्सिमम भएपछि आधा घण्टा लाग्छ। त्योभन्दा पछाडि अर्को च्याप्टर सुरु गरौँला। आजलाई यति गरे भन्दै मैले सकाएँ। सर मैले सकाएँ है आजको क्लास। ओके सर, धेरै धेरै धन्यवाद। साथीहरु यहाँको एउटा छोटो एक्जाम हुन्छ है त्यसपछि। साथीहरुलाई स्क्रिनशट गर्नु केही छैन होला। पहिला एउटा फर्म भर्दिनुस्, हिजो भर्न बाँकी जतिले भर्नुस्, हिजो भर्याले भर्नु पर्दैन। अनि म एक्जाम सुरु गर्छु। खाना हाल्दै हिजोको एन्सर भन्नु, त्यो पनि म देखाइदिन्छु एकछिनमा। फर्म तुरुन्त भर्दिनु र मैले 1 मिनेट टाइम दिएँ। हिजो भर्याले भर्नु पर्दैन।
तपाईलाई डकुमेन्टहरु पठाइदिनको लागि भिडियो पठाइदिनको लागि मेल चाहिन्छ। त्यो मेल तपाईको अटो कलेक्ट हुन्छ, त्यसकारण त्यो फर्म भर्दिनु होला है। त्यसपछि म एक्जाम सुरु गर्छु। 4 दिन अगाडि भर्याले हुँदैन, हिजो भर्नेले मात्रै नभर्नुस्। हिजो भर्नेले नभर्नुस्, हिजो नभर्नेहरूले भर्नुस् है। यसलाई हामी यो डाटालाई आधिकारिक डाटा मान्छौं। यसपछि हामी पटक पटक माग्दैनौं। जो नयाँ छ उहाँहरूलाई मात्रै माग्दै जान्छौं। अहिले भर्नुभयो भए कन्फर्म जस्तै हो, हामीबाट आइपिहाल्छ है। हुन्छ, हामी तपाईहरुलाई पीडीएफ बनाएर पठाइदिन्छौं। वर्ड फाइल तपाईलाई खोल्न गाह्रो भएको छ, हामीले बुझेका छौं। सायद आज र भोलिमा प्रेम सरको डकुमेन्ट सबै आउँछ, त्यो पनि तपाईलाई पठाइदिन्छु। जब मैले एक्जाम सुरु गरेँ, हामीले डकुमेन्ट पाएनौ नभन्नु होला है। मैले फर्म भर्नु भनेको छु सबैलाई, यही फर्म अनुसार तपाईको डकुमेन्ट आउँछ। त्यही भएर फर्म भरिहाल्नु होला। ओके, सुरु। आजको परीक्षा यहाँबाट सुरु हुँदैछ। तलको ठिक उत्तरको ठिक चिन्ह लगाउनुस् मा तपाईले 1 2 3 4 5 6 गर्ने र कपीमा एन्सर सार्ने। यो को हुनुहुन्छ? मुस्कान जी। यहाँले यस्तो केरमेट नगर्दिनु होला। मैले यहाँलाई आउट गरिदिन्छु है। पहिलो प्रश्न, एसियाली विकास बैंकको सहयोगमा सर्वप्रथम शिक्षाका लागि तालिम दिन सञ्चालित परियोजना कुन हो भनेको छ? माध्यमिक शिक्षा विकास परियोजना, विज्ञान शिक्षा विकास परियोजना, प्राथमिक शिक्षा विकास परियोजना र माध्यमिक शिक्षा सहयोग कार्यक्रम। अब यो नपढेको च्याप्टर पनि हुन सक्छ तपाईहरुको परीक्षाका लागि। नपढेको पनि बिस्तारै बिस्तारै तपाईलाई ज्ञान होस् भनेर हामीले थोरै थोरै भने नि थप्दिन खोजिराखेका छौं है। कोही दिन पढेको पर्छ, कोही दिन नपढेको पनि पर्न सक्छ है। शिक्षा शास्त्र अध्ययन संस्थानलाई कहिलेदेखि संकायमा परिणत गरियो? आधारभूत आवश्यकता परिपूर्ति योजना अन्तर्गतको 150 घण्टे तालिम डडट मार्फत सञ्चालन गरिएको थियो। माध्यमिक शिक्षा सहयोग कार्यक्रमले निम्न मावि र माध्यमिक शिक्षकहरूका लागि कति चरणमा 10 महिने शिक्षक तालिम दिने व्यवस्था गरेको थियो भनिएको छ। मैले अगाडि सारे। साथीहरु च्याट बक्समा आन्सर नलेख्नु ल, आफ्नो तपाईले कपीमा च्याटमा लेख्नु होला। लेखिदिनु पर्दैन, आफ्नो कपीमा लेख्नु होला। आफ्नो लागि गर्नुहोस्, हाम्रो लागि हैन। यो हजुरहरुको लागि। हजुरहरुले आफ्नोमा लेख्नुहोस्, यसलाई प्रिन्ट गरेर राख्नुहोस्। तपाईलाई हामीले कम्तीमा पनि 40 वटा जति सेट गराउँछौं।
10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति घण्टाको हो? शिक्षकको पेशागत विकासको प्रारूप बडा चलाउनुहुन्छ साथीहरु। शिक्षकको पेशागत विकासको प्रारूप 2017 अनुसार शिक्षकको पेशागत विकासका कार्यक्रम अन्तर्गत कुन पर्दैन? वैसल दोर्जेजी हजुरले एनोट नगर्दिनु होला। शिक्षकको कार्य सम्पादनका आधारमा गर्ने बढुवा प्रमाणीकरण शिक्षक तालिम बापत कति अङ्क दिने प्रावधान छ? शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिममा सहभागी शिक्षकहरूले विद्यालय फर्केको डडरभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा निर्दिष्ट ढाँचामा दोस्रो खण्डको अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्छ। शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार 10 दिनको तालिम अवधिमा सिकेका शिक्षकले आफ्नै विद्यालयमा गएर डडर दिनका अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्ने व्यवस्था छ। नम्बर 10 शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत अभ्यास कार्यको प्रतिवेदनमा कम्तीमा कतिवटा पाठ्योजना समावेश गर्नुपर्ने व्यवस्था छ? शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिममा कति अङ्क प्राप्त गरेमा द्वितीय श्रेणीको अङ्क दिने व्यवस्था छ? दिनको 20 मिनेटको परीक्षाले पनि तपाईलाई सपोर्ट गरोस् भन्ने हाम्रो सोचाइ हो। क्वेशन नम्बर 12 शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत प्रत्येक चरणको मूल्याङ्कनमा विद्यालयको अभ्यास कार्य र प्रतिवेदनका लागि कति अङ्क दिने व्यवस्था छ? सबै अङ्कवाला क्वेशन छ है आजको प्राय। कलेज अफ एजुकेसनले कुन प्रकारको तालिम सञ्चालन गरेको थियो? विषम 2023 देखि बन्द गरेको शिक्षक तालिम कुन हो? कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो? त्यस्तै शिक्षाशास्त्र अध्ययन संस्थानलाई कुन आयोगको सिफारिसमा शिक्षाशास्त्र अध्ययन संस्थानबाट संकाय बनाइयो? सर्वप्रथम शिक्षक तालिमलाई
अनिवार्य बनाउन सिफारिस कसले गरेको? सर्वप्रथम घुम्ती शिक्षण केन्द्र सञ्चालन भएको स्थान कुन हो? तपाईलाई आउँदैन भने पनि ट्राई गर्न नछोड्नु होला, किनकि नआउने कुराहरूलाई प्रयास गर्दै गएपछि आउने भन्छ। दिनको 25 वटा पढ्नुभयो भने पनि एक महिनामा तपाईले 750 वटा पढ्नुहुन्छ। तपाईले 2 महिनामा त 1500 वटा त तयारी नै गर्नुहुन्छ। तपाईको छोटो 25 मिनेटको समयले 2 महिनामा तपाईलाई 1500 प्रश्नको उत्तर दिलाउँछ। ए लेभल शिक्षक तालिम कार्यक्रम देखाएका मध्ये कुन निकायले सञ्चालन गरेको थियो? क्वेशन नम्बर 20। 2028 पछि एसएलसी अनुत्तीर्ण भएका प्राथमिक शिक्षकहरूलाई शिक्षा शास्त्र अध्ययन संस्थान मार्फत सञ्चालित तालिम कुन हो? महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको क्याम्पस कुन होइन? नम्बर 22। प्राथमिक शिक्षा परियोजनाले 150 घण्टे तालिमलाई कसरी सञ्चालन गरेको थियो? क्वेशन नम्बर 23। प्राथमिक शिक्षा विकास परियोजना 2049 कति जिल्लामा लागू गरिएको थियो? नम्बर 24। प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन विक्रम सम्वत 2053 मा स्थापना गरिएको प्राथमिक शिक्षक तालिम केन्द्र रहेका स्थान देखाएका मध्ये कुन हो? र अन्तिम प्रश्न शिक्षा ऐनबाट छ। शिक्षा ऐन 2028 को कुन संशोधनले स्थायी शिक्षक हुनका लागि तालिम अनिवार्य गरेको थियो? यसपछि म तपाईलाई एन्सर कीहरु पनि दिन्छु। यसलाई पीडीएफ बनाएर हाल्दिन्छु। मैले यही च्याटमा दिने पनि प्रयास गर्दै छु, वेटिङ गर्नु होला। श्रीराम सर, इन्द्रजी सरलाई कोड पनि दिनु होला। ल, यहाँको क्वेशनमा केही छुटेको छ, दोहोर्याउनु पर्छ। सर लिंक
गरिदिनु, म फर्म भर्नु छ भन्नुभएको छ। म लिङ्क पनि दिन्छु। म यहीँको अगाडि हिजोको क्वेसन आजको क्वेसनहरू पनि हाल्दै जान्छु। तपाईलाई सकेसम्म दैनिक परीक्षा लिने हामी प्रयास गर्नेछौँ। अगाडि पछाडि हुन सक्छ टाइम मिलाएर है। त्यसकारण तपाईले परीक्षा पनि नछोड्नुहोस्। परीक्षा सामान्य कुरा होस् जस्तो तपाईलाई लाग्न सक्छ। त्यसले तपाईको डिसिसन पावरलाई बिस्तारै बढाउँछ। 9 देखि भन्नुभएको छ, हेर्नु होला। स्क्रिनशट गर्न सक्नुहुन्छ। म सुरुबाटै देखाइदिन्छु। तपाईलाई मैले भनिसकेँ। एउटा इक्जाम्पल भनौँ जस्तो लाग्छ। हजारौं पाइला हिँड्ने मान्छेको यात्रा एक पाइलाबाटै सुरु हुन्छ। हेर्दा सामान्य लाग्छ। प्रत्येक पाइलाहरूले गन्तव्य निर्धारण गर्ने हो। त्यसकारण म एक पाइला हिँड्दिनँ, भोलि हिँड्छु भनेर खरायो जस्तो नबन्नुहोस्, कछुवा जस्तो बन्नुहोस्। जबकि मैले तपाईलाई अघि बोलि नै सकेँ। महिनामा 750 वटा प्रश्न त तयारी नै गर्नुहुन्छ। 25 वटा तयारी गर्न तपाईलाई बढीमा आधी घण्टा लाग्छ। आजको कुरो भोलि पनि हेर्ने गर्नुहोस्। आज पढेर छोड्नु भयो भने भोलिदेखि त्यो नौलो हुन्छ। पढ्ने नि विभिन्न टेक्निकहरू हुन्छ। जति गाह्रो विषयवस्तु छ भने पनि पटक पटक हेर्नु भने तपाईलाई याद हुन्छ र दिमागमा बसिसकेको कुरो पछि बिर्से पनि झल्यास्स हेर्दा ट्याक्कै सम्झिने बानी हुन्छ। र महिनाको तपाईले 750 पढ्नु भयो भने 2 महिनामा त 1500 वटा पढ्नु नै हुन्छ। यताउति गर्दा तपाईले 22.5 से 3 महिनाभित्र यादै गर्न सक्नुहुन्छ। त्यति भयो भने तपाईलाई ज्ञान त्यहीबाट पनि बढी हुन्छ। ल स्क्रिनशट गर्नु होला। स्क्रिनशट गर्नुहोस् है। तर स्क्रिनशट नै गर्नु पर्दैन किनकि म अहिले एकैछिन दिँदैछु तपाईलाई। यसलाई पीडीएफ बनाएर हालिदिन्छु यहीँ। सायद म तपाईलाई च्याटमै दिन्छु जसले गर्दा तपाईलाई सजिलो होला। स्क्रिनशट गर्नुहोस्। बेपत्ता के हुनुहुन्छ साथीहरु? ओके, ल तपाईले प्रश्न त हेर्नै सक्नुभयो। तपाईलाई एन्सर कि पनि स्क्रिनशट गर्न मन छ भने प्लिज स्क्रिनशट गर्नु होला। उत्तर कुञ्जिका 78/9 को महिना 22 गते। 1 को ख, 2 को घ, 3 को घ, 4 को ग, 5 को घ, 6 को ख, 7 को ग, 8 को क, 9 ग, 10 क, 11 ग, 12 क, 13 घ, 14 ग, 15 क, 16 घ, 17 क, 18 ख, 19 ग, 20 घ, 21 ख, 22 क, 23 ग, 24 क, 25 ख। यहाँले यो प्रश्नलाई जस्ताको तस्तै मेलबाट डाउनलोड गरेर प्रिन्ट गर्नुहोस्। प्रिन्ट